अर्को कोर्सको 1.10 मा बैंक तथा वित्तीय संस्थाहरू सम्बन्धी जानकारी भन्ने च्याप्टर छ। यसमा हामी सामान्यतया बैंक तथा वित्तीय संस्थाहरूको अवधारणा, यसको अवधारणागत पक्षहरू, नेपालको अवस्था, चुनौतीहरू, समस्याहरू यिनै विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। सबभन्दा पहिला त बैंक भनेको के हो त, त्यो पनि प्रश्न बन्न सक्छ। बैंक भन्नाले के बुझिन्छ भन्ने अर्थ हामीले हेऱ्यौँ भने यसको शाब्दिक अर्थबाट केलाउनु पर्ने हुन्छ। बैंक भन्ने बित्तिकै सामान्यतया हामीले वित्तीय मध्यस्थकर्ताको काम गर्ने संस्थालाई जनाउँछ। तर अब शाब्दिक अर्थमा हेर्ने हो भने यो जुन बैंक भन्ने शब्द छ, यो बैंक भन्ने विभिन्न भाषाको शब्दहरूबाट बनेको छ। जस्तो फ्रेन्च भाषाको बैंकस भन्ने शब्दबाट आएको छ, जहाँ चाहिँ फ्रेन्च भाषामा यसको मिनिङ चाहिँ अ बेन्च भन्ने हुन्छ। कुनै एउटा काम गर्ने एउटा बेन्च, हैन, त्यसलाई बैंक भनेर भनिएको छ। त्यस्तै जर्मन भाषाको बैंकको अर्थ चाहिँ संयुक्त लगानीको कोष, जोइन्ट इन्भेस्टमेन्ट फन्ड भन्ने हुन आउँछ। इटालियन भाषामा हामीले हेऱ्यौँ भने बैंको भन्ने छ, त्यहाँ चाहिँ डेस्क अथवा बेन्च भन्ने नै हुन्छ। यसरी शाब्दिक अर्थलाई हामीले केलायौँ भने चाहिँ सबै भाषामा यसको मूलभूत अर्थ भनेको काम गर्ने एउटा कुनै बेन्च, कुनै एउटा थलो, त्यस्तो रूपमा लिएको पाइन्छ सुरुमा ओरिजिन हुँदाखेरि। तर वास्तवमा चाहिँ बैंक भन्ने शब्दले काम गर्ने एउटा बेन्चलाई मात्रै जनाउँदैन। यसले बैंक तथा वित्तीय संस्थाहरू समग्रको जुन समग्रलाई जनाउँछ र ती समग्रहरू भनेको बैंक तथा वित्तीय संस्थाहरू भनेको कुनै पनि अर्थतन्त्रमा फन्ड जहाँ कोष बढी हुन्छ त्यो बढी भएको कोषलाई लिइदिने र कम भएको अथवा आवश्यकता भएको ठाउँमा दिने, यस्तो कामलाई हामी वित्तीय मध्यस्थकर्ता भनेर भन्छौँ। दलाल, वित्तीय दलाल हो बैंक भनेको। वास्तवमा दलाल भन्ने शब्द नेपालीमा त्यति राम्रो मानिँदैन, तर वास्तवमा यसको शाब्दिक अर्थ भनेको फाइनेन्सियल इन्टरमिडियरिज, वित्तीय मध्यस्थकर्ता अथवा वित्तीय दलाल भनेर भन्न सक्छौँ हामी। यो भनेको जोसँग बढी पैसा छ त्यसबाट त्यो पैसा निक्षेपको रूपमा स्वीकार गर्ने र जसलाई आवश्यकता परेको छ त्यो आवश्यकता परेको मान्छेलाई उपलब्ध गराउने। यसरी बिचमा बसेर केही रकम चाहिँ कमिसनको रूपमा लिने, जसलाई हामी ब्याज दर भनेर भन्छौँ। त्यो ब्याज दर भनेको अरू केही पनि होइन, त्यो कमिसनको रूपमा तथा वित्तीय संस्था सम्बन्धी जानकारी, यस्तो जुन मध्यस्थकर्ता छ त्यसलाई हामी बैंक भनेर भन्छौँ। त्यसैले बैंक भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दा यो चाहिँ कोषको निक्षेप स्वीकार गर्ने र त्यो स्वीकार गरिएको कोषलाई विभिन्न ठाउँमा लगानी गर्ने जुन संस्था छ त्यसलाई बैंक भनिन्छ। बैंक वास्तवमा एउटा कानुनी संस्था हो र यो हरेक देशको केन्द्रीय बैंक, जसलाई हामी सेन्ट्रल मोनिटरी अथोरिटी भनेर भन्छौँ, केन्द्रीय मौद्रिक अधिकारीले इजाजत दिएर यस्तो वित्तीय मध्यस्थकर्ताको काम गर्नका लागि अनुमति प्राप्त गरेको हुन्छ। तिनै संस्थाहरूलाई हामी बैंक भनेर भन्छौँ। बैंक र वित्तीय संस्थाहरू यो सँगसँगै जोडिएर आउने कुरा हो। बैंक भनेको सामान्यतया हामी क वर्ग र ख वर्गकोलाई बैंक भनेका छौँ, ग वर्ग घ वर्गकालाई हामी वित्तीय संस्था भनेर भन्छौँ। त्यसैले बैंक तथा वित्तीय संस्था भनेर एकै ठाउँमा जोडिएर आउँछ। अब यहाँ केही परिभाषाहरू पनि छन्, जस्तो सायर भन्ने मान्छेले, आरएस सायर भन्ने मान्छेले बैंकलाई कसरी परिभाषित गर्छ त भन्दा बैंक भनेको एउटा यस्तो संस्था हो जसले चाहिँ निक्षेप स्वीकार गर्छ र त्यो स्वीकार गरिएको निक्षेपलाई ऋणको रूपमा लगानी गर्दछ। सामान्यतया बैंकले गर्ने नि त्यही हो, निक्षेपहरू स्वीकार गर्ने हो र त्यो स्वीकार गरिएको निक्षेपलाई विभिन्न व्यक्तिहरूलाई ऋणको रूपमा लगानी गर्ने हो। यदि बैंक नहुँदो हो त अर्थतन्त्रमा बढी भएको पैसा कम भएको अथवा आवश्यकता परेको मान्छेहरूलाई उपलब्ध गराउन सकिने हुँदैन। त्यसैले बैंकको आवश्यकता परेको हो। जस्तो मानौँ झापामा कुनै मान्छेलाई पैसा बढी भइराखेको छ, उसले काहीँ न काहीँ त्यो पैसालाई राख्न चाहन्छ र महेन्द्रनगरमा कोही मान्छेलाई पैसा चाहिएको छ, ऊ कुनै इन्डस्ट्रीमा लगानी गर्न चाहन्छ। अनि त्यस्तो बेलामा त्यो झापामा बढी भएको मान्छेले महेन्द्रनगरमा पैसा चाहिएको मान्छेलाई खोज्दै गएर अर्थतन्त्रमा, यति ठुलो अर्थतन्त्रमा खोज्दै गएर त्यसलाई दिन सक्दैन। त्यसैले त्यसका लागि बिचमा एउटा मध्यस्थकर्ता चाहियो। त्यो मध्यस्थकर्ता के हो त? त्यो बैंक हो। त्यो झापामा जोसँग पैसा बढी छ उसले के गर्छ त, आफूसँग बढी भएको पैसा विभिन्न निक्षेप खाताहरूमा बैंकमा लगेर जम्मा गरिदिन्छ, डिपोजिट गर्छ र बैंकले चाहिँ आफ्ना ग्राहकहरू खोज्छ। अनि अब डिपोजिट गर्नलाई पनि सजिलो भयो, बैंकमा जाने, डिपोजिट गर्ने, र पैसा चाहिएको मान्छे पनि अब कहाँ जानु पर्यो त? कोसँग बढी छ भन्दै खोज्दै हिँड्न परेन, उनीहरू सिधै जानु पर्यो बैंकमा, ल मलाई ऋण चाहियो भन्छ, डकुमेन्टहरू पुऱ्याउँछ, त्यहीँबाट ऋण लिन्छ। यसरी साखको सिर्जना गर्ने भनेर भन्छौँ नि, क्रेडिट चाहिँ उसले क्रिएसन गर्छ। त्यस्तै बैंकिङ व्यवसायमा संलग्न भएको जुन व्यक्ति छ यसलाई हामी बैंकर भनेर भन्छौँ। तपाईँ बैंकर भन्ने बार बार सुन्नुहुन्छ। बैंकर भनेको अरू केही होइन, त्यस्तो व्यक्तिहरू, त्यस्तो प्रोफेसनहरू हो जो चाहिँ बैंकमा, बैंकिङ कारोबारमा संलग्न भएका हुन्छ। वास्तवमा बैंकर भनेको एउटा मध्यस्थकर्ता नै हो।
त्यस्तै अरू विभिन्न परिभाषाहरू हेऱ्यौँ भने पनि ब्याङ्क भन्नाले सामान्यतया डिपोजिट लिने र त्यो डिपोजिटलाई प्रयोग गर्ने यही नै संस्था हो ब्याङ्क। यो चाहिँ कानुनी संस्था हो र यसले कोषहरू अथवा ऋणहरूको काम चाहिँ गर्दछ। यसले क्रेडिट क्रिएसन सागको सिर्जना गर्ने काम गर्छ। सागको यो डिलर हो, यसले उत्पादन गर्छ र बिक्री वितरण गर्छ। साग भनेको ऋण लिने क्षमता। जस्तो तपाईँ हामीले ब्याङ्कमा गएर कुनै रकम जम्मा गऱ्यौँ भने 100 रुपियाँ जम्मा गर्नुभयो तपाईँले कुनै एउटा ए भन्ने ब्याङ्कमा भने त्यो 100 रुपियाँबाट उसले कैयौँ धेरै ठाउँमा लगानी गर्छ। त्यो 100 भन्दा कैयौँ गुणा बढी लगानी गर्छ। किन गर्छ त लगानी भन्दा त्यो 100 रुपियाँ तपाईँले डिपोजिट गरेको 100 रुपियाँ मात्रै छ मान्नुहोस् उदाहरणको लागि, त्यो 100 रुपियाँमा केही रकम उसले आफ्नो ब्याङ्कमा राख्छ। मौद्रिक नीतिले परिलक्षित गरेका जुन सिआरआर एसएलआर जस्ता केही रकमहरू त्यहाँबाट उसले घटाएर राख्छ र बाँकी 85% रकम चाहिँ 85 रुपियाँ मान्नुहोस्, त्यो चाहिँ बी भन्ने व्यक्तिलाई लोन दिन्छ। अनि त्यो बी भन्ने व्यक्तिले फेरि त्यो लोन लिएको पैसा पनि फेरि ब्याङ्कमै लगेर राख्ने हो। अनि सी भन्ने व्यक्तिलाई फेरि त्यसबाट कट्टी गरेर 75 रुपियाँ जति सी भन्नेलाई लगानी गर्छ। आखिर हामीले जम्मा गरेको सुरुमा 100 रुपियाँ हो, त्यही 100 रुपियाँबाट उसले यति धेरै क्रेडिट क्रिएसन गर्छ कि त्यसबाट यो वास्तवमा ब्याङ्क भनेको क्रेडिटहरूको फ्याक्ट्री नै हो। त्यसैले यसलाई हामी सागको डिलरको रूपमा, सागको एउटा क्रिएटरको रूपमा, सागको एउटा चाहिँ प्रोडक्सन हाउसको रूपमा ब्याङ्कलाई हामीले लिन सक्छौँ। ब्याङ्कले सागको डिलरको रूपमा पनि काम गर्छ। त्यसैले हामी यसलाई सागको सिर्जनाकर्ता पनि भन्छौँ। अथवा मुद्रा र सागको कारोबार गर्ने जुन संस्था छ त्यसैलाई हामीले बैङ्क भनेर भन्छौँ। र अर्थशास्त्री अर्को विक्सेल भन्ने एकजना अर्थशास्त्रीले आधुनिक मुद्रा प्रणालीको मुटु र केन्द्रको रूपमा बैङ्कलाई लिएका छन्। बैङ्कको परिभाषा बैङ्क भन्नाले के बुझिन्छ भन्ने 5 नम्बरको प्रश्न आएको खण्डमा तपाईँले सामान्यतया यति कुराहरू लेख्न सक्नुहुनेछ। अब यो बैङ्क जुन अहिलेको हालतमा जुन बैङ्कहरू आएको छ, यो अहिलेको हालतमा बैङ्कहरू आउनुभन्दा पहिला चाहिँ के अवस्था थियो त भनेर हामीले हेऱ्यौँ भने सामान्यतया साहु महाजनहरू गाउँमा जुन साहु महाजनहरू हुन्थे तिनीहरूले नै ऋण दिने काम गर्थे, तिनीहरूले पैसा लिइदिने काम गर्थे। यिनीहरू भनेको सबभन्दा पुरानो बैङ्क हो। यिनीहरूले ऋण दिने, मुद्राहरू सटाइ गरिदिने, सुन चाँदी जस्ता बहुमूल्य धातुहरूलाई सुरक्षित राखिदिने त्यस्तो कामहरू हुन्थ्यो। धेरै पहिला नेपालमा पनि त्यस्तो चाहिँ हुने गर्थ्यो। साहु महाजनहरूबाट नै ऋणहरू लेनदेन गर्ने कामहरू हुन्थ्यो। त्यसपछि ऋणदाताहरूको चलन आयो। ऋणदाताहरू भनेको साहु महाजनभन्दा अलिक परिष्कृत रूपमा केही गाउँमा जो ठुला ठालुहरू हुन्थे उनीहरूले बचतकर्ताले आफ्नो बचतहरू ल्याएर त्यहाँ लगेर जम्मा गरिदिन्थे, राखिदिन्थे। त्यस्तो र तिनीहरूको अलि बढी क्षमता हुन्थ्यो साग सिर्जना गर्ने र उनीहरूले ब्याज पनि दिन्थे। साहु महाजनमा त्यस्तो ब्याज दिने चलन सामान्यतया थिएन। तर ऋणदाताहरू आइसकेपछि उनीहरूले अनौपचारिक किसिमको कारोबार गर्न थाले, तर ब्याङ्कको जस्तै कारोबार गर्न थाले, ब्याज समेत पनि दिन थाले। र परम्परागत रूपमा नै हेर्ने हो भने सोनारहरू, गोल्ड स्मिथहरू जो सुनको कारोबार गर्थे, सुना चाँदी जस्ता बहुमूल्य गहनाहरूको कारोबार गर्थे, उनीहरू नै ब्याङ्कको एउटा चाहिँ परम्परागत स्वरूप हुन्। उनीहरूले एक मिनट रोक्नुहोस् है। हेलो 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 ए रुद्रलाई फोन गरे हुन्थ्यो। ओके, हामीले बैङ्क शब्दको जुन बैङ्कको आधुनिक स्वरूप छ, यो आधुनिक स्वरूप आउनुभन्दा पहिलाको अवस्था के थियो भनेर हेऱ्यौँ। परम्परागत रूपमा साहु महाजनहरू, ऋणदाताहरू र सुनारहरू यिनीहरूले नै बैङ्कको काम गर्थे, तर त्यो अनौपचारिक किसिमको हुन्थ्यो। औपचारिक किसिमको कानुनी व्यक्तिको रूपमा बैङ्कको सुरुवात धेरै पछि मात्र भयो। अब अहिलेको स्थितिमा बैङ्कले गर्ने कामहरू के हो त, बैङ्कले कस्ता कामहरू गर्छ त भनेर हेऱ्यौँ भने सामान्यतया बैङ्कहरूले गर्ने कामलाई हामी विभिन्न भागमा बाँड्न सक्छौँ। जस्तो एउटा बैङ्कको महत्त्वपूर्ण काम भनेको निक्षेप स्वीकार गर्नु हो, डिपोजिटलाई एक्सेप्ट गर्नु हो। डिपोजिट भनेको अघि मैले भनेको जस्तो जोसँग कोष बचत छ, बढी छ, त्यो बढी भएको मान्छेले त्यो बढी भएको पैसालाई घरमा नराखिकन कुनै ठाउँमा केही रकम इन्भेस्टमेन्टको रूपमा बैङ्कमा डिपोजिट गर्न चाहन्छ। त्यो डिपोजिटकर्ताहरूबाट निक्षेपको रूपमा पैसा स्वीकार गर्ने, कोषहरू स्वीकार गर्ने, त्यो काम पहिलो काम हो बैङ्कको।
त्यो विभिन्न खाताहरू हुन सक्छन्, जस्तो मुद्दती खातामा निक्षेप स्वीकार गर्न सक्छ, त्यस्तै बचत खातामा, चालु खाताहरूमा, यो बाहेकका अन्य विभिन्न खाताहरू पनि हुन सक्छन्। मुद्दती खाता भन्ने बित्तिकै सामान्यतया फिक्स्ड डिपोजिट एउटा निश्चित पिरियडसम्म झिक्न नपाइने गरेर केही उच्च ब्याज दरमा जुन डिपोजिट गरेको हुन्छ त्यसलाई हामी मुद्दती भनेर भन्छौँ, सेभिङ फिक्स्ड डिपोजिट एकाउन्ट। त्यस्तै बचत खाता भनेको थोरै ब्याज दरमा झिक्न पाउने हिसाबले राख्नेलाई बचत खाता भन्छौँ। चालु खाता भन्ने बित्तिकै ब्याज सामान्यतया नदिने र जुनसुकै बखत पनि राख्न सकिने, त्यसलाई चालु खाता भनेर भन्छौँ। र त्यो बाहेकका अरू विभिन्न स्किमहरू पनि अहिले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूले बजारमा ल्याएको हामी देख्छौँ। त्यस्तै निक्षेप स्वीकार गरिसकेपछि त्यो निक्षेप लगेर आफैले राख्ने त होइन, त्यो आफैले राख्यो भने त घाटा हुन्छ। अब त्यो निक्षेपलाई ब्याङ्कहरूले ऋणको रूपमा लगानी गर्दछन्, अल्पकालीन ऋणको रूपमा, दीर्घकालीन ऋणको रूपमा र ओभरड्राफ्टको रूपमा। ओभरड्राफ्ट भनेको चाहिएको बेला तपाईँले ऋण लिन सक्ने, नचाहिएको बेला तपाईँको खातामा रहने, त्यस्तोलाई एउटा लाइन अफ क्रेडिट भनेर भन्छौँ, त्यसलाई हामी ओभरड्राफ्ट भनेर भन्छौँ। सामान्यतया एउटा ब्याङ्कमा तपाईँको बिजनेस अकाउन्ट हुन्छ, त्यो बिजनेस अकाउन्ट जुन सेभिङ अकाउन्ट हुन्छ त्यो अकाउन्टमा ब्याङ्कले तपाईँलाई चाहिएको बेलामा पैसा त्यहाँ राखिदिन्छ, त्यहाँबाट तपाईँ झिक्न सक्नुहुन्छ, त्यसलाई चाहिँ ओभरड्राफ्ट भनेर भन्छौँ। यसलाई लाइन अफ क्रेडिट भन्छौँ। तपाईँले एउटा लिमिटसम्मको, मानौँ 50 लाखसम्मको लाइन जुन अप्पर लिमिट दियो भने 50 लाखसम्मको लोन चाहिँ तपाईँले लिन सक्नुहुन्छ। त्यसरी ओभरड्राफ्ट लोन, दीर्घकालीन लोन, अल्पकालीन लोन, विभिन्न खालको लोनहरू, ऋणहरू लगानी गर्ने काम गर्छ। यो बाहेक ब्याङ्क तथा वित्तीय संस्थाहरूले एजेन्सी सम्बन्धी कामहरू पनि गर्दछ। एजेन्सी सम्बन्धी काम भनेको अरू कुनै व्यक्ति अथवा आफ्ना ग्राहकहरूको एजेन्ट भएर काम गरिदिने, त्यो बापत केही कमिसनहरू लिने, जस्तो कुनै ग्राहकहरूको भुक्तानीहरू विभिन्न विदेशबाट अथवा स्वदेशबाट प्राप्त गरिदिने, कुनै ग्राहकले भुक्तानी गर्नु भनेर आदेश दियो भने त्यो भुक्तानी गरिदिने, धितोपत्रहरूको खरिद तथा बिक्रीहरू गर्ने, धितोपत्र दलालको काम गर्न सक्ने, त्यस्तै अंशियारहरूको तर्फबाट, ब्याङ्कको आफ्नो अंशियारहरूको तर्फबाट विभिन्न खालको कामहरू गर्न सक्छ। त्यस्तै यो बाहेकका अरू जनरल युटिलिटी फङ्सनहरू पनि छन्, जस्तो एलसी सम्बन्धी कारोबार गर्ने, प्रतीत पत्र, वैदेशिक व्यापारमा कुनै पनि देशबाट हामीले सामान झिकायौँ भने, एक्सपोर्ट इम्पोर्ट गर्न थाल्यौँ भने त्यस्तो बेलामा विदेशबाट सामान झिकाउने र त्यसको ग्यारेन्टी दिने, यदि यो मान्छेले पैसा तिरेन भने म चाहिँ तिर्छु है भनेर ब्याङ्क ग्यारेन्टी बस्दिन सक्छ, त्यसलाई हामी प्रतीत पत्र भनेर भन्छौँ, लेटर अफ क्रेडिट एलसी भनेर भन्छौँ। त्यस्तै सेयर र डिभेन्चर सम्बन्धी सेयर र डिभेन्चरहरूको तिनीहरूको व्यवस्थापन गर्ने, तिनीहरूको कुनै अर्को सेयर, अर्को कुनै कम्पनीहरूको इस्यु म्यानेजरहरू भइदिने, यस्तो सम्बन्धी कामहरू पनि गर्न सक्छ। मूल्यवान वस्तुहरूको संरक्षण, लकर सुविधाहरू दिन सक्छ, एटिएम लगायतका क्रेडिट कार्ड फेसिलिटीहरू उपलब्ध गराउने, त्यस्तै ग्राहकहरूको लागि विभिन्न सूचना सङ्कलन गरिदिने र ती सूचनाहरू आफ्ना ग्राहकहरूलाई उपलब्ध गराउने, यो भनेको जनरल युटिलिटी फङ्सनहरू हो, सामान्य फङ्सनहरू। यसरी हामीले 4 भागमा बाँड्न सक्छौँ। समग्रमा बैङ्किङ तथा वित्तीय क्षेत्रको काम, यसको पहिलो काम भनेको डिपोजिट स्वीकार गर्ने, दोस्रो काम भनेको ऋण लगानी गर्ने, तेस्रो काम भनेको एजेन्सी सम्बन्धी कामहरू गर्ने र चौथो काम भनेको जनरल युटिलिटी, यो बाहेकका अरू सामान्य युटिलिटी सम्बन्धी कामहरू गर्ने। नेपालमा बैङ्किङ क्षेत्रको इतिहास कस्तो छ त? बैङ्किङ क्षेत्रको इतिहास हेऱ्यौँ भने हामीले मूलभूत रूपमा 2 भागमा बाँड्न सक्छौँ है। कुन डेटदेखि 2 भाग बाँड्ने भन्ने कुरा स्पष्ट नभए तापनि आधुनिक संस्थागत रूपमा बैङ्किङ क्षेत्रको विकास भएको अवस्थासम्म हामी परम्परागत बैङ्किङ इतिहास भनेर भन्न सक्छौँ। र जब नेपाल बैङ्क लिमिटेडको स्थापना भयो त्यसपछि नेपालमा आधुनिक बैङ्किङ प्रणालीको विकास भएको हामी पाउँछौँ। र यसै आधारमा हामीले टोटल नेपालको जुन बैङ्किङ इतिहास छ यसलाई 2 भागमा बाँड्छौँ। परम्परागत अवस्था भनेर जब 10औं 11औं शताब्दीतिर शङ्खधर साँखवाले, हाम्रो राष्ट्रिय विभूति पनि हुन् शङ्खधर साँखवा, उनले चाहिँ 11औं शताब्दीको सुरुवाततिर ऋण लिने दिने परिपाटीको विकास गरेको पाइन्छ। ठुलो ऋण लिएका विभिन्न ऋणीहरूलाई ऋण उनले चाहिँ मिना गरिदिएको भन्ने विभिन्न आख्यानहरू त्यस्तो चाहिँ पाइन्छ। वास्तविकता के हो थाहा छैन, तर शङ्खधर साँखवाले सुरुमा चाहिँ यसको ऋण लिने दिने परिपाटीको विकास गरेको भन्ने एउटा सामान्य मान्यता चाहिँ रहिआएको छ। त्यस्तै पछि मल्लकालमा 14औं शताब्दीतिर जयस्थिति मल्लका पालामा जयस्थिति मल्लले जात जातिहरूमा 64 जातमा विभाजन गरेका थिए। त्यो मध्ये एउटा जात चाहिँ नेवारीहरूको जात टक्कधारी भन्ने थियो, जसले चाहिँ मुद्राको सापटी लिने दिने सम्बन्धी काम गर्थ्यो। त्यसैले टक्कधारी भनेको जो छ यसले चाहिँ विशुद्ध रूपमा मुद्राको काम गर्ने, कामको आधारमा जातको बाँडफाँड गरिन्थ्यो। टक्कधारी भनेर मुद्राको काम गर्नेलाई बाँडेका थिए जयस्थिति मल्लले। पछि 1933मा आएर रणदीप सिंहको पालामा तेजारथ अड्डाको स्थापना गरियो।
यो चाहिँ इम्पोर्टेन्ट छ। तेजारथ अड्डाको स्थापना भयो र यसले चाहिँ के भन्दा राजधानीका जनतालाई साहु महाजनको चर्को ब्याजको जुन ऋणभार छ त्यसबाट मुक्त गराउनका लागि ऋण दिने बैंक, परम्परागत बैंक, आधुनिक बैंक होइन, यो परम्परागत बैंक जस्तो भयो। कर्मचारीहरूलाई यसले चाहिँ सुरुमा चाहिँ कर्मचारीहरूको तलबबाट कट्टा गरेर 5% चाहिँ त्यसमा ब्याज दिन्थ्यो, 5% ब्याजमा चाहिँ ऋण दिने गर्थ्यो र पछि बिस्तारै यसले सर्वसाधारणको जग्गा र सुनको धितो राखेर पनि कर्जा दिन थाल्यो र पछि चन्द्र शमशेरको पालामा आउँदा चाहिँ तेजारथ अड्डालाई काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि विस्तार गरेको पाउँछौँ। यसरी परम्परागत रूपमा हामीले हेऱ्यौँ भने नेपालको ब्याङ्किङ इतिहास त्यति सुनौलो छैन। हामी 11औं शताब्दीभन्दा अगाडि पनि लिच्छवी काल मानदेवको पालासम्म जान सक्छौँ। विभिन्न मुद्राहरू, मानाङ्क नामका मुद्राहरू विभिन्न थिए, तर ती मुद्राहरू मात्रै थिए, बैंक चाहिँ भएको हामीले देख्दैनौँ। यसरी हामी 11औं शताब्दीबाट अगाडि बढ्न त्यति सक्दैनौँ। र आधुनिक ब्याङ्किङ प्रणालीको इतिहास हेऱ्यौँ भने हामीले 1994 साल कार्तिक महिनाको 30 गते, यो नै नेपालको इतिहासमा एउटा यस्तो डेट हो जुन डेटबाट नेपालमा आधुनिक ब्याङ्किङ प्रणालीको सुरुवात भएको हामी पाउँछौँ। र यही डेटमा नेपाल बैंक लिमिटेडको स्थापना भयो। त्यसैले नेपालको सबैभन्दा पुरानो बैंक नेपाल बैंक लिमिटेड हो। नेपाल राष्ट्र बैंकभन्दा पनि पुरानो नेपाल बैंक लिमिटेड। यही डेटलाई हामी कट अफ डेट मान्छौँ र यसभन्दा अगाडि परम्परागत ब्याङ्किङ प्रणाली थियो भनेर मान्छौँ। र यो डेटमा जब हामीले आधुनिक बैंकको रूपमा नेपाल बैंक लिमिटेडको स्थापना गऱ्यौँ, त्यसभन्दा पछाडि नै आएर मात्रै हामीले आधुनिक ब्याङ्किङ प्रणालीको अवलम्बन गर्न थालेका हौँ। त्यस्तै पछि 2013 साल वैशाख 14 गते नेपाल राष्ट्र बैंकको स्थापना भयो र नेपाल राष्ट्र बैंकको स्थापना भइसकेपछि विधिवत रूपमा नेपालमा आधुनिक रूपमा ब्याङ्किङ प्रणालीलाई थप संस्थागत गर्ने, थप मजबुत बनाउने कामको थालनी भएको पाइन्छ। सुरुमा नेपाल राष्ट्र बैंकको स्थापना हुँदा सुरुमा चाहिँ भारतीय मुद्राहरू नेपालमा व्यापक रूपमा प्रचलनमा रहेकोमा ती मुद्राहरूलाई हटाएर नेपाली मुद्राहरूकै चलन चल्ती गराउनु पर्ने भन्ने मूलभूत उद्देश्यका साथमा यो बैंक स्थापना भएको थियो। पछि चाहिँ यसले बिस्तारै सेन्ट्रल मोनिटरी अथोरिटी, केन्द्रीय मौद्रिक अधिकारीको रूपमा काम गर्न थाल्यो र अहिलेको समयमा आएर फुल्ली नेपालको ब्याङ्किङ क्षेत्रको सोल नियामक निकायको रूपमा, व्यवस्थापकको रूपमा र यसको नियन्त्रक निकायको रूपमा नेपाल राष्ट्र बैंक रहेको छ। पछि 2016 सालमा औद्योगिक विकास निगमको स्थापना भयो। त्यसपछि 22 सालमा फेरि वाणिज्य बैंकको स्थापना भयो। फेरि 24 सालमा कृषि विकास बैंक हो र 40 को दशकमा आउँदा आउँदै हामीले विदेशी लगानीमा विभिन्न बैंकहरूलाई पनि स्वागत गर्न थाल्यौँ। सबभन्दा पहिला नोबेल बैंक, नेपाल अरब बैंक भनेर भनिन्थ्यो त्यति बेला। त्यसपछि नेपाल इन्भेस्टमेन्ट बैंक, इन्डोसेज बैंक भनिन्थ्यो सुरुमा, स्ट्यान्डर्ड चार्टर बैंक, ग्रिन सेज बैंक भनिन्थ्यो र हिमालयन बैंक। यिनी बैंकहरूको स्थापना भयो जोइन्ट भेन्चरमा। जोइन्ट भेन्चर भन्नुको मतलब चाहिँ नेपालको पनि केही लगानीकर्ताहरू र विदेशका बैंकहरूको संयुक्त रूपमा लगानीमा बैंकहरू खुले, न कि विदेशी लगानीमा मात्रै खुलेका थिएनन् र नेपाली स्वदेशी लगानीमा पनि पूर्ण रूपमा निजी क्षेत्रलाई दिइएको थिएन। पछि प्रजातन्त्रको स्थापना भइसके पश्चात ब्याङ्किङ क्षेत्रमा उदारीकरण हुँदै आयो र ब्याङ्किङ लाइसेन्सहरू एकदम व्यापक रूपमा बाँडियो र पछि चाहिँ बैंक विशुद्ध रूपमा प्रतिस्पर्धात्मक रूपमा बजारमा लाइसेन्सहरू पनि छोडियो र ब्याङ्कको कामहरूलाई पनि राष्ट्र ब्याङ्कले निगरानी गर्ने, तर उदारीकृत रूपमा एकदम सफ्ट तरिकाले मात्रै नियमन गर्ने व्यवस्थाहरू भयो र अहिले चाहिँ हामी पछिल्लो समयमा राष्ट्र ब्याङ्कको निगरानीमा बैंक तथा वित्तीय संस्थाहरूलाई पूर्ण रूपमा बजारमा छोडेका छौँ। अब अहिलेको अवस्था कस्तो छ त, यो प्रश्न पनि इम्पोर्टेन्ट हुनसक्छ जाँचको लागि। 2078 साल असोज मसान्तसम्मको तथ्याङ्क यहाँ उपलब्ध छ। बैंकमा जस्तो वाणिज्य बैंक हेर्नुभयो भने 27 वटा छ जम्मा। यो तपाईँहरूको इक्जाम दिने बेलासम्ममा चेन्ज हुनसक्छ। नेपाल राष्ट्र बैंकको वेबसाइट तपाईँहरूले बेला बेलामा हेर्दै गर्नुपर्छ। नेपाल राष्ट्र बैंकको वेबसाइटमा गएर तपाईँले तथ्याङ्क हुन्छ त्यहाँ, त्यो तथ्याङ्कमा गएर तपाईँले हेर्नुपर्ने हुन्छ। जाँच यदि ढिलो हुन्छ भने त्यति बेला फेरि अर्को डाटा आउन सक्छ। यो असोज मसान्तसम्मको डाटा मात्रै छ यहाँ। विकास बैंक 18 वटा छ, वित्त कम्पनीहरू 17 वटा छ, लघु वित्त बैंकहरू 69 वटा छ। अन्य संस्थाहरू, अन्य विभिन्न संस्थाहरू भनेको केही लिमिटेड कारोबार गर्ने जस्तो सहकारी बैंकहरू, त्यस्तै जस्तो कुनै हायर पर्चेजको काम गर्ने इन्भेस्टमेन्ट कम्पनीहरू, यिनीहरू चाहिँ 15 वटा छ। राष्ट्र ब्याङ्कले सीमित ब्याङ्किङ कारोबार गर्नका लागि इजाजत दिएको एउटा पूर्वाधार विकास बैंक छ, यसलाई अलग्गै क्याटेगोराइज गरिएको छ र जम्मा 147 वटा बैंक तथा वित्तीय संस्थाहरू रहेका छन्। त्यस्तै अहिलेसम्मको हाम्रो पछिल्लो उपलब्ध भएको तथ्याङ्क चाहिँ वित्तीय क्षेत्रको अवस्था हेऱ्यौँ भने शाखा पुगेको स्थानीय तह 750 भन्दा बढी भइसकेको छ लगभग।
अहिले त यो खुलिराखेको छ। निक्षेप खाता 3,57,66,000 वटा निक्षेप खाता छ। कर्जा खाता 16,51,000 छ। मोबाइल ब्याङ्किङ 1,32,00,000 छ। इन्टरनेट ब्याङ्किङ प्रयोगकर्ता 11,31,000 छ। प्रति शाखा जनसङ्ख्या हाम्रो 2,913 जना पर्छ, अथवा 2,913 जना जनसङ्ख्याको लागि एउटा शाखा परेको छ। कुल शाखाहरू 10,430 भन्दा बढी छ। यो डाटा अलि असोज मसान्तकै हो, यसमा चेन्ज भएको हुनसक्छ। पछि तपाईँहरूले एकपल्ट राष्ट्र ब्याङ्कको वेबसाइट चाहिँ भिजिट गर्नुपर्छ, अहिलेसम्मका लागि भ्यालिड छ। अब नेपालमा बैङ्किङ क्षेत्रका अवसरहरू के छन् त? नेपालमा बैङ्किङ क्षेत्रका अवसरहरू के छन् भनेर हामीले हेऱ्यौँ भने यो पनि जाँचको लागि एकदमै इम्पोर्टेन्ट छ। नेपालमा बैङ्क तथा वित्तीय संस्थाको अथवा ओभरअल क्षेत्रको अवसरहरू के छन् भन्दा जस्तो निजी क्षेत्रको तीव्र रूपमा विकास भइराखेको छ। निजी क्षेत्रलाई हामीले समग्र अर्थतन्त्रको इन्जिनको रूपमा हामीले लिएका छौँ। सरकार एउटा ड्राइभर मात्रै हो, इन्जिन र त्यसको फ्युल भनेकै निजी क्षेत्र हो भन्ने हामीले स्वीकार गरेका छौँ। संविधानले पनि त्यही अनुसार व्यवस्था गरेको निजी क्षेत्रको विकासका लागि धेरै हामीले संस्थागत नीतिगत व्यवस्थाहरू गरेका छौँ। त्यसैले निजी क्षेत्रको विकास भइराखेको अवस्थामा बैङ्क तथा वित्तीय क्षेत्र पनि एउटा निजी क्षेत्रकै एउटा अवयव हो, एउटा अङ्ग हो। जसरी निजी क्षेत्रको विकास बढ्दै जान्छ त्यसै गरेर बैङ्क तथा वित्तीय क्षेत्रहरूको विकास हुँदै जान्छ। यो एउटा अवसर हो। अर्को अवसर, नेपालमा पुँजी बजारको क्रमिक रूपमा विकास भइराखेको छ। विभिन्न कम्पनीहरू पुँजी बजार सेयर बजारमा लिस्टिङ हुने, दोस्रो प्राइमरी र दोस्रो मार्केटमा बजार व्यवस्थापन भइराखेको छ। कमोडिटी मार्केटहरू बढिराखेको छ, सेयर मार्केट बढिराखेको छ। यसको कारणले गर्दा ब्याङ्किङ क्षेत्रमा नयाँ अवसर यसले सिर्जना गरिदिएको छ। त्यस्तै विदेशी पुँजी र प्रविधिको आवागमन, विदेशी पुँजी र प्रविधिको विदेशी पुँजी र प्रविधिको आवागमन हुन सक्ने वातावरण पनि निर्माण हुँदै गइराखेको छ। किन भन्दा हामीले नेपाल सरकारले विदेशी लगानीलाई खुला गरेको छ, विदेशी लगानीलाई प्रवर्धन गरेको छ। पुँजी हस्तान्तरण, प्रविधि हस्तान्तरण जस्ता कुराहरूमा नेपाल सरकारको नीतिहरू एकदमै प्रो व्यवसाय मैत्री हुँदै गइराखेका छन्। त्यसैले यसले पनि केही न केही नयाँ पुँजी आउने सम्भावनाहरू बढिराखेको छ। नेपाल राष्ट्र बैङ्कको स्वायत्तता पनि बढेको छ। नेपाल राष्ट्र बैङ्क पहिला स्वायत्त थिएन। जब नेपाल राष्ट्र बैङ्क ऐन 2058 ल्याइयो त्यसपछि मात्र यसको स्वायत्तता बढेको छ। अहिले चाहिँ नेपाल राष्ट्र बैङ्क यसको कार्यात्मक रूपमा पूर्ण रूपमा स्वायत्त छ। अटोनोमी इन म्यानेजमेन्ट, उसको म्यानेजरियल, उसको जुन म्यानेजरियल क्यापेसिटी छ त्यसमा यो पूर्ण रूपमा स्वायत्त छ। यसले सरकारको निर्देशन बमोजिम काम गर्न पर्दैन। त्यसैले राष्ट्र बैङ्कले समग्र बैङ्क तथा वित्तीय क्षेत्रको गार्जियनसिप स्वीकार गरेको छ र यो गार्जियनसिप यसको चाहिँ जुन गार्जियनसिपमा बैङ्क तथा वित्तीय संस्थाहरूलाई उसले अगाडि बढाउने प्रयास गरेकोले त्यो पनि एउटा अवसर हो। त्यस्तै बैङ्किङ क्षेत्रप्रतिको जनताको विश्वास पनि बढेको छ। पहिला कस्तो थियो त, बैङ्कमा पैसा राख्नै नचाहने, बरु घरमै राख्ने, मुसाले खाओस् बरु केही छैन, तर बैङ्कमा लगेर नराख्ने। किन भन्दा बैङ्क भनेको त्यसको ग्यारेन्टी कसले लिने? भोलिपछि बैङ्कले पैसा फिर्ता गरेन भने त्यसको अवस्था के हुन्छ त? त्यसैले कारणले गर्दा बैङ्किङ क्षेत्रप्रति मान्छेको विश्वास थिएन। सुरुमा राष्ट्र बैङ्क स्थापना गर्दा 13 साल वैशाख 14 गते जब राष्ट्र बैङ्कको स्थापना गरियो त्यस बेलामा बैङ्किङ क्षेत्रप्रति जनताको विश्वास बढाउने उद्देश्यका साथमा राष्ट्र बैङ्कको स्थापना भएको थियो। त्यसैले तर अहिले त प्राय सबै जनताहरू कुनै न कुनै रूपमा बैङ्कप्रति विश्वस्त भएको देखिन्छ। नेपाल राष्ट्र बैङ्कले उदारवादी नीतिहरू अवलम्बन गरेको छ। तपाईँ मौद्रिक नीति पढ्नुहुन्छ, मौद्रिक नीतिमा उदारवादी जुन खुला उदारवादी मौद्रिक उपकरणहरू प्रयोग गरिएको छ। प्रत्यक्ष किसिमका नियन्त्रणमुखी औजारहरूको प्रयोग घटाउँदै गइराखेको छ। अप्रत्यक्ष किसिमका र फेसिलिटेटिभ हैन, बैङ्क तथा वित्तीय संस्थालाई हानि नगर्ने, उनीहरूलाई फेसिलिटेसन गर्ने त्यस्ता खालका चाहिँ मौद्रिक उपकरणहरू प्रयोग गर्न थालिएको छ। खराब कर्जालाई नियन्त्रण गर्नका लागि ऋण असुली सम्बन्धी कानुन र संस्थाहरू बनाइएको छ। ऋण असुली न्यायाधिकरण र ऋण असुली पुनरावेदन न्यायाधिकरण यस्ता संस्थाहरू छन्। कुनै बैङ्क तथा वित्तीय संस्थाले लगानी गरेको ऋण असुल उपर भएन, त्यो व्यक्तिले ऋण तिरेन भने कहाँ गएर मुद्दा हाल्ने त? अदालतमा। अब नर्मल अदालत, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतमा जाने हो भने त्यहाँ वर्षौँ लाग्न सक्छ र त्यहाँ ऋण असुलीसँग सम्बन्धित विज्ञहरू पनि हुँदैनन्। त्यसैले पछिल्लो समयमा संस्थाको अभ्यास के हो त भन्दा बैङ्क तथा वित्तीय संस्थाको जुन कर्जा लिनुपर्ने छ त्यो कर्जा असुल उपरका लागि अलग्गै न्यायाधिकरणहरू बनाउने। नेपालमा पनि हामीले 2वटा न्यायाधिकरणहरू बनायौँ, ऋण असुली न्यायाधिकरण र ऋण असुली पुनरावेदन न्यायाधिकरण।
त्यस्तै एकीकृत ब्याङ्किङ कानुन लागू भएको छ। पहिला पहिला हाम्रो थरी थरीका कानुनहरू थिए। वाणिज्य बैङ्कको लागि अलग थियो, नेपाल बैङ्कको लागि अलग कानुन, कम्पनीबाट सृजित भएका बैङ्कहरूलाई कम्पनी कानुन थियो, कृषि विकास बैङ्कको अलगै कानुन थियो, सारा कानुनहरू अलग थिए। तर पछिल्लो समयमा हामीले बाफिया एक्ट ल्यायौँ, ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट। यो बाफिया जुन कानुन छ, यो बाफिया कानुन भनेको सबै बैङ्क तथा वित्तीय संस्थाहरूका लागि एउटै भयो। त्यसैले एकीकृत कानुन लागू गरेपछि अब त्यो चाहे नेपाल बैङ्क लिमिटेड होस्, चाहे कृषि विकास बैङ्क, चाहे स्ट्यान्डर्ड चार्टर बैङ्क, चाहे दोहा बैङ्क, यी सबै बैङ्कका लागि, नेपालमा खुलेका सम्पूर्ण बैङ्कका लागि एउटै कानुन लागू हुने भयो। ब्याङ्किङ क्षेत्रका नयाँ नयाँ उपकरणहरूको विकास पनि भइराखेको छ। जस्तो एटिएम मसिनहरू हामीले ल्याएका छौँ। त्यस्तै ब्याङ्किङ क्षेत्रमा अरू विभिन्न स्विफ्टमा हामी गएका छौँ होइन। विभिन्न ब्याङ्क ट्रान्सफरहरूका हामी अरू देशहरूसँग मेम्बर भएको छौँ। ग्लोबल नेटवर्क बढिराखेको छ होइन। ब्याङ्किङ क्षेत्रमा पनि धेरै खालका नयाँ नयाँ उपकरणहरू आइराखेको छ। ब्याङ्किङ क्षेत्रका नयाँ नयाँ उपकरणहरूको विकास भइराखेको छ। मौद्रिकीकरणको दर पनि बढेको छ है। पहिला पहिला हाम्रो नेपालको अर्थतन्त्र बार्टर सिस्टममा आधारित थियो, वस्तु विनिमय प्रणालीमा आधारित थियो। तर अहिले पछिल्लो समयमा त्यस्तो विनिमय प्रणाली छैन। सबै ठाउँमा पैसाकै कारोबार बढिराखेको छ। पूर्वाधार विकास बैङ्कको स्थापना भएको छ। अब यसले गइसकेपछि पूर्वाधार बढाउन, पूर्वाधारको विकास गर्नमा ठुलो टेवा हुनेछ र पूर्वाधार बढेसँगै बैङ्किङ कारोबार पनि बढ्नेछ। त्यस्तै हामी विश्व व्यापार सङ्गठनको सदस्यता पनि भएको छौँ। विश्व व्यापार सङ्गठन, वर्ल्ड ट्रेड अर्गनाइजेसनको सदस्यता भएसँगै हामीले विश्वव्यापी रूपमा हाम्रा बैङ्कहरू विदेशमा लान सक्ने अवसर पनि छ र विदेशी ठुला ठुला बैङ्कका शाखाहरू नेपालमा ल्याउन सक्ने सम्भावना पनि छ। 2010 पछि चाहिँ हामीले विदेशी बैङ्कका शाखाहरू पनि खोल्ने गरेर नीतिगत व्यवस्था गरेका छौँ। त्यस्तै ग्रामीण ब्याङ्किङहरू सुधारोन्मुख छ। गाउँमा चाहिँ साना साना ब्याङ्कहरू, समुदायमा आधारित लघुवित्त ब्याङ्कहरू छन्, सहकारीहरू छन्। यी सबै कारणले गर्दा गाउँको पनि अब बचत र लगानी र त्यसको ऋण सम्बन्धी कारोबार चाहिँ सुधारोन्मुख रहेको छ। र ओभरअलमा हाम्रो वित्तीय स्थायित्व चाहिँ वित्तीय क्षेत्र चाहिँ स्थायित्वतर्फ उन्मुख भइराखेको छ। वित्तीय क्षेत्रमा त्यति धेरै गडबडीहरू देख्न सक्ने अवस्था छैन। वित्तीय क्षेत्र हाम्रो सरकारको समग्र नियन्त्रणमै छ र नियन्त्रणभन्दा बाहिर गएको छैन। त्यसैले पनि नेपालमा ब्याङ्क तथा वित्तीय क्षेत्रको अवसरहरू अत्याधिक धेरै रहेको छ भनेर भन्न सकिन्छ। तथापि बैङ्क तथा वित्तीय क्षेत्रका चुनौतीहरू पनि छन्। चुनौतीहरू के हुन् त भन्दा, जस्तो चुक्ता पुँजी बढाउनु पर्ने एउटा चुनौती छ है। चुक्ता पुँजी बढाउने भनेको बैङ्क तथा वित्तीय संस्थाहरू भनेको एकदमै सेन्सिटिभ क्षेत्रहरू हुन्। यो सेन्सिटिभ क्षेत्रमा जनताको पैसा हुन्छ। जनताले, आम सर्वसाधारणले विश्वास गरेर एउटा बैङ्कमा लगेर पैसा राखेको हुन्छ र त्यो भोलि पर्सि पैसा फिर्ता भएन भने, राज्यले लाइसेन्स दिएको कुनै निकायले पैसा फिर्ता गर्न सकेन भने राज्यको समग्र जुन विश्वसनीयता छ त्यसमाथि नै आँच आउन सक्छ। त्यसैले एउटा बैङ्क तथा वित्तीय संस्था डुब्नु भनेको समग्र बैङ्क तथा वित्तीय संस्थामा एकदमै ठुलो नकारात्मक असर पर्छ र त्यसले समग्र अर्थतन्त्रलाई नै कोल्याप्स हुन सक्ने सम्भावना बढाउँछ। त्यसैले बैङ्क तथा वित्तीय क्षेत्र यति धेरै सेन्सिटिभ क्षेत्र हुन् ताकि तिनलाई पूर्ण रूपमा बजारमा छोड्न सकिँदैन। तिनलाई लगाम लगाउनुपर्छ। तिनीहरू भनेको एकदम जहाँ मन लाग्यो त्यहीँ दौड्न सक्ने गरी छोडिएका जुन हात्तीहरू छन्, तिनीहरू एकदम नियन्त्रित घोडाहरू। हामी जहाँ लैजान चाहन्छौँ त्यहाँ लैजानुपर्छ। नभए पूर्ण रूपमा बजारमा छोडिदिने हो भने यिनीहरूले अर्थतन्त्रलाई नै कोल्याप्स गराइदिन सक्छन्। अमेरिकामा 2007 देखि 9 मा जुन वित्तीय सङ्कट आएको थियो, ग्लोबल फाइनेन्सियल क्राइसिस भनेर भन्छौँ, त्यो भनेको यही नै कारणले आएको थियो। बैङ्क तथा वित्तीय संस्थाहरूलाई सरकारले नियमन नै नगर्ने, लगाम छोडिदिने, जे मन लाग्छ त्यही गर्नुहोस् भनेर छोडिदिएको कारणले आएको थियो। त्यसैले अब अहिले हाम्रो अवस्थामा धेरै बैङ्क तथा वित्तीय संस्थाहरू छन् तर यिनीहरूको चुक्ता पुँजी चाहिँ एकदमै कम छ। त्यसैले चुक्ता पुँजी कम छ भन्नुको मतलब मालिकहरूको लगानी कम छ। चुक्ता पुँजी भनेको के हो? मालिकहरूको लगानी हो। त्यो ब्याङ्क खोल्ने जुन व्यवसायहरू छन्, व्यवसायीहरू, मालिकहरू, सेयर धनीहरू, तिनी सेयर धनीहरूले एकदमै कम लगानी गरेर, मानौँ 10 करोड रुपियाँ लगानी गरेर 10 अरबको कलेक्सन डिपोजिट गरेर भाग्यो भने के हुन्छ? भोलि पर्सि त्यो संस्थाले तिर्न सकेन भने त्यसको तिर्न सक्ने क्षमता भनेको त पुँजी हो नि। बजारमा लगानी गरेको ऋण उठ्छ भन्ने ग्यारेन्टी त छैन। ऋण नउठे पनि तपाईँले डिपोजिटरलाई त, तपाईँ ब्याङ्क हो भने तपाईँले त डिपोजिटरको पैसा त फिर्ता गर्नुपर्छ। त्यो पैसा फिर्ता गर्नलाई तपाईँको चुक्ता पुँजी चाहिँ बढी हुनुपर्छ। तपाईँको वास्तविक क्षमता भनेको चुक्ता पुँजी हो नि। अरूको पैसा सापटी लिएर तपाईँले चलाइराख्नु भएको छ भने त्यो सापटी लिएको पैसा त तपाईँको पैसा होइन। त्यसैले ब्याङ्कमा डिपोजिट भएको पैसा पनि त्यो ब्याङ्कको पैसा होइन नि, त्यो त दायित्व हो ब्याङ्कको। आफ्नो पुँजी के हो त भन्दा चुक्ता पुँजी हो।
यो चुक्ता पुँजी जति बढी भयो त्यति राम्रो हुन्छ। त्यसैले चुक्ता पुँजीलाई बढाउनुपर्छ। त्यसका लागि विभिन्न नेपाल राष्ट्र बैङ्कले बासेल सम्बन्धी विभिन्न खालका प्रावधानहरू लागू गरेको छ। मर्जर एक्विजिसनका कुराहरू अगाडि ल्याएको छ। धेरै ठुलो नीतिहरू अगाडि आइराखेको छ। तर अब कोभिडको कारणले यो मर्जर जस्ता पोलिसीहरूलाई 2081 सम्म पछाडि धकेलिएको छ। एउटा चुक्ता पुँजी बढाउनु पर्ने चुनौती छ ब्याङ्किङ क्षेत्रको। अर्को चाहिँ नाफाको दिगोपनालाई सस्टेन गराएर राख्ने। नाफा त ब्याङ्कहरू नाफा कमाइरहेछन्, बजारमा अर्थतन्त्रमा अरू सबै चौपट, ब्याङ्किङ क्षेत्र चाहिँ मालामाल। यस्तो पनि कहीँ हुन्छ त? कहीँ हुन्छ भने नेपालमै हुन्छ। सारा अरू क्षेत्रहरू सबै एकदम घाटामा छन्, बैङ्क नाफा हुन्छ। सारा बैङ्कले यति डिभिडेन्ड दियो भनिन्छ, यति नाफा गर्यो, यति कर तिर्यो भनिन्छ। त्यो के हो त भन्दाखेरि त्यो नाफा अहिले त छ, तर त्यसको दिगोपना त्यो अनन्तकालसम्म भविष्यसम्म टिक्न सक्ने सम्भावनामा क्वेसन मार्क छ। किन भन्दा हाम्रो आर्थिक वृद्धि अपेक्षित छैन, पुँजीगत खर्च छैन, अर्थतन्त्रमा पूर्वाधार बनेको छैन, विकास निर्माण त्यो अनुसार भएको छैन, उद्योग धन्दा कल कारखाना एन्टरप्रेनरसिप डेभलपमेन्ट भएको छैन, टेक्नोलोजीहरू डेभलप भएको छैन, नलेज बेस्ड इकोनोमी छैन। तर ब्याङ्कहरू नाफामा छ, तत्कालीन अवस्थामा नाफामा हो। यो नाफालाई भविष्यसम्म दिगो बनाएर राख्नुपर्ने अर्को ठुलो चुनौती छ। त्यस्तै हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाको अघि तपाईँले सङ्ख्या हेरिसक्नुभयो। त्यहाँ धेरै प्रकारका ब्याङ्क तथा वित्तीय संस्थाहरू छन्। यिनीहरूको प्रतिस्पर्धा एकदमै बढ्दो छ र कहिलेकाहीँ अन्डर टेबल कारोबार पनि हुने गरेको छ। अन्डर टेबल कारोबार भनेको बुझ्नुहुन्छ, डिपोजिटहरू लिनका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले एकदमै अस्वस्थ खालको प्रतिस्पर्धा गर्ने। यस्तो प्रकारको अस्वस्थ प्रतिस्पर्धाले ब्याङ्किङ क्षेत्र वित्तीय क्षेत्रलाई असन्तुलन ल्याउन सक्छ। त्यो अस्वस्थ प्रतिस्पर्धालाई हटाउनु एउटा चुनौतीपूर्ण छ। त्यस्तै वर्गीकरण अनुसारको काम गर्न लगाउनु पर्ने छ। हामीले कानुनले क, ख, ग र घ भनेर 4 वर्गमा बाँडेको छ ब्याङ्किङ क्षेत्रलाई। तर व्यवहारमा हेर्नुभयो भने सबै त्यो क, ख, ग, घ वर्गको काम चाहिँ एउटै नेचरको छ। त्यो हुने भए किन तिनलाई लाइसेन्स दिँदाखेरि क, ख, ग, घ भनेर दिनु? कि एउटै लाइसेन्स दिनु पर्यो? नभए चाहिँ वर्गीकरण अनुसारको काम चाहिँ गर्न लगाउनुपर्छ। क वर्ग भनेको ओभरअल सबै वित्तीय क्षेत्रमा काम गर्ने हो, वाणिज्यमै। ख वर्ग भनेको कुनै एउटा पर्टिकुलर सेक्टरमा, कृषि विकास बैङ्क कृषि क्षेत्रमा, हाइड्रो विकास बैङ्क हाइड्रो क्षेत्रमा होला, अरू कुनै क्षेत्रमा होला। यसरी चाहिँ कुनै एउटा पर्टिकुलर क्षेत्रमा दीर्घकालीन लोन लगानी गर्ने हिसाबले ख वर्गको। ग वर्गको वित्त कम्पनीहरू भनेको अरू त्योभन्दा सानातिना कामहरू गर्ने, कुनै विशेष किसिमको डिपोजिट स्वीकार नगर्ने तर लगानी चाहिँ बढाउने, त्यस्तो खालको ग वर्गको हुन्छ। घ वर्गको भनेको समूहमा आधारित माइक्रो क्रेडिटहरू परिचालन गर्ने हुन्छ। तर सबैले सबै किसिमको काम गर्छन्, त्यो अनुसार भएन। साइबर सुरक्षाको व्यवस्था छ। तपाईँले साइबर सुरक्षाको व्यवस्थालाई प्रभावकारी बनाउनु ठुलो चुनौतीपूर्ण छ। चाइनिजहरूले नेपालमा दरबार मार्गमा कुन ब्याङ्कको चाहिँ एटिएम झिकेर धेरै पैसा लगेको र पछि जेलमा उनीहरूलाई राखेको मुद्दाको यहाँहरूलाई थाहा छँदैछ समाचार भर्खरको कुरा। भनेपछि यो साइबर सेक्युरिटी जुन ब्याङ्किङ जुन समग्र ब्याङ्किङ क्षेत्र चाहिँ हाम्रो इन्टरनेट प्रणालीमा आबद्ध भइसकेको छ, त्यसका लागि साइबर सुरक्षाका हामीसँग संयन्त्रहरू छैनन्। ती साइबर सुरक्षाका संयन्त्रहरूलाई प्रभावकारी बनाउनु ठुलो चुनौती छ। त्यस्तै ब्याङ्कमा नयाँ नयाँ उपकरणहरू, विश्वव्यापी रूपमा आएका जुन नयाँ नयाँ उपकरणहरू छ, त्यो नयाँ नयाँ उपकरणहरूलाई समय सापेक्ष रूपमा नेपालको ब्याङ्किङ क्षेत्रमा प्रवेश गराउनु अर्को चुनौती हो। त्यस्तै ब्याङ्किङ क्षेत्रमा काम गर्ने जनशक्तिको क्षमता विकास गर्नु, लगानी मैत्री वातावरणहरू सिर्जना गर्नु, नन पर्फर्मिङ एसेट्सहरू बढिराखेको छ, त्यसलाई चाहिँ कम गर्ने, त्यो पनि छ। र अर्को महत्त्वपूर्ण चुनौती भनेको ब्याड ब्याङ्कको स्थापना गर्ने हो। है, ब्याड ब्याङ्क, खराब ब्याङ्क भन्ने अर्थ छैन यसको, नाम मात्र यसको ब्याड ब्याङ्क हो। यो काम चाहिँ खुब राम्रो काम गर्ने ब्याङ्क हो। यसको म अलिकति बताइदिन्छु तपाईँलाई। ब्याड ब्याङ्क भनेको यो चाहिँ भारतमा भर्खरै मात्र ब्याड ब्याङ्क स्थापना भइसकेको छ। विश्वका अधिकांश देशहरूमा ब्याड ब्याङ्क स्थापना भइसकेको छ। नेपालमा पनि ब्याड ब्याङ्कको स्थापना गर्न जरुरी छ। त्यो एउटा ब्याड ब्याङ्कको स्थापना गरेर यसलाई सञ्चालनमा ल्याउनु एउटा चुनौती छ। त्यसो भए यो के हो त ब्याड ब्याङ्क? ब्याड ब्याङ्क भनेको के खराब ब्याङ्क हो त भन्दा खराब ब्याङ्क होइन, यसको नाम चाहिँ खराब ब्याङ्क हो। अवधारणा के हो त भन्दा चुक्ता पुँजी जस्तो कुनै ब्याङ्क तथा वित्तीय संस्थाले ऋण दिन्छ, कुनै व्यवसायलाई व्यक्तिलाई ऋण दिन्छ, ऋण लगानी गर्छ। त्यो ऋण यत्तिकै लगानी गर्दैन, उसले कुनै न कुनै एसेट कोल्याट्रलको रूपमा, मोर्टगेजको रूपमा, धितोको रूपमा कुनै न कुनै सम्पत्ति राख्छ। घर राख्छ, जग्गा राख्छ, गाडी मोटरहरू राख्छ, सोना चाँदीहरू राख्ला अथवा के राख्छ। उसले केही न केही सम्पत्तिलाई चाहिँ उसले ब्याङ्क तथा वित्तीय संस्थाले धितो राखेर मात्रै लोन दिन्छ। अब मानिलिनुहोस् त्यो जुन ब्याङ्कले लगानी गरेको थियो ऋण, त्यो ऋणीले पैसा तिरेन, समयभित्र पैसा तिर्यो भने त इट्स ओके, तर तिरेन।
पैसा तिरेन भने ब्याङ्कको काम के हुन्छ त, त्यसको घर जग्गा सम्पत्ति के धितो राखिएको थियो त्यो धितोलाई उसले चाहिँ कब्जा गर्ने हो र त्यो धितोलाई लिलाम गर्ने हो। भने त्यो जुन पैसा ऋण उठेन, दिएको ऋण उठेन हो, त्यो नउठेको ऋणलाई हामी ब्याड डेब्ट भनेर भन्छौँ है। ब्याड डेब्ट भनेको के हो त, ऋण लगानी गरियो तर तोकिएको मापदण्डभित्र त्यो मान्छेले समयमै पैसा बुझाउन सकेन। त्यसको विभिन्न क्लासिफिकेसन छ। राष्ट्र बैङ्कको निर्देशन बमोजिम ब्याड बैङ्कलाई क्लासिफिकेसन, ब्याड डेब्टलाई क्लासिफिकेसन गरिन्छ। जस तोकिएको अवधिभित्र चुक्ता हुन नआएको जुन ऋण छ त्यो ऋणलाई हामीले ब्याड डेब्ट भनेर भन्छौँ। त्यो ब्याड डेब्ट बापत अब चाहिँ जति सम्पत्ति धितो राखिएको थियो ब्याङ्क तथा वित्तीय संस्थामा, त्यो धितो राखिएको सम्पत्ति छ, अब त्यो सम्पत्ति ब्याङ्कले कब्जा गर्छ र कब्जा गरेर लिलाम गर्नुपर्छ। प्रोसेस त त्यही नै हो, कब्जा गरेर आफूले राख्ने त होइन। अब बजारमा ब्याङ्क तथा वित्तीय संस्था धेरै छन्। यी धेरै ब्याङ्क तथा वित्तीय संस्थाका धेरै किसिमका ब्याड डेब्टहरू भइराखेको हुन्छ र त्यो ब्याड डेब्टबाट उनीहरूले ठुलो मात्रामा घर जग्गा अथवा अन्य कुनै एसेट्सहरू, सम्पत्तिहरूलाई कब्जा गर्ने र लिलाम गर्ने त्यस्तो काम दिनानुदिन भइराखेको हुन्छ र यो ठुलो अर्थतन्त्रको साइज हुँदै जाने क्रममा त्यस्तो प्रकारको ब्याङ्कले लिलाम गर्ने प्रक्रिया चाहिँ बढिराखेको हुन्छ। भने अब के ब्याङ्कको काम चाहिँ अरूको सम्पत्ति हडप्दै त्यसलाई लिलाम गर्दै रियल इस्टेटको कारोबार गर्ने, जग्गा दलालीको कारोबार गर्ने हो र? ब्याङ्कको काम त त्यो होइन। अब यदि त्यो काम नै मेजोरिटी काम हुन थाल्यो भने त ब्याङ्क आफ्नो कामबाट, आफ्नो लक्ष्यबाट त भड्किन्छ। ब्याङ्क त अनि जग्गाको कारोबारतिर लागेको देखिन्छ। हो, यस्तो नहोस् भनेर भन्नका लागि एउटा नयाँ ब्याङ्कको अवधारणा अगाडि सारिन्छ, त्यो हो ब्याड ब्याङ्क। त्यसले के गर्छ त, हरेक ब्याङ्कहरूले जुन सम्पत्तिहरू धितोमा राखेका हुन्छन् त्यो कब्जा गर्नु पर्यो भने त्यो कब्जा गरेर बेचबिखनका लागि ब्याड ब्याङ्कमा जिम्मा लगाइदिन्छ। अनि ब्याड ब्याङ्कले त्यही ब्याड डेब्टहरूको जुन धितो छ त्यही धितोलाई उसले चाहिँ लिलाम बिक्री गर्ने, बेच्ने, तिनै सम्पत्तिहरू, तिनै मोर्टगेजहरू, तिनै एसेटहरूको कारोबार गर्ने र ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कमिसन लिने त्यो काम गर्छ। त्यसलाई हामीले ब्याड ब्याङ्क भनेर भन्छौँ। नेपालमा यसको अहिलेसम्म लागू भएको छैन, भारतमा स्थापना भइसक्यो। यो पनि नेपालमा जरुरी छ। यसलाई कानुन पनि छैन त्यस्तो ब्याड ब्याङ्क स्थापना गर्ने, कानुन पनि बनाउने र त्यसलाई संस्थापना गर्ने, त्यो हाम्रो अर्को चुनौती छ। त्यस्तै अब अर्थतन्त्रमा ब्याङ्क तथा वित्तीय क्षेत्रको भूमिका के हुन्छ त भनेर हामीले हेऱ्यौँ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले अर्थतन्त्रमा गर्ने के हो त, यिनीहरूले गर्ने काम भनेको पुँजी निर्माणको दर बढाउने हो होइन। पुँजी निर्माण भनेको के हो त भन्दा फिक्स्ड एसेट्सहरू अथवा क्यापिटलहरू जेनेरेट गर्ने हो, क्यापिटल एकुमुलेसन गर्ने भनेर भन्छौँ नि। पहिला चाहिँ जुन निश्चित पुँजी हुन्छ त्यो पुँजीमा अरू थप पुँजी बढाइदिने। त्यो कसरी बढाउँछन् त यिनीहरूले भन्दा बचतहरू सङ्कलन गर्ने, आकर्षक योजनाहरू ल्याउने, बचत गर्ने बानी बसाल्ने। यो सब कारणले गर्दा बैङ्कमा बचत बढ्छ र त्यो बचत बढ्यो भनेपछि स्वतः पुँजी निर्माण पनि हुन्छ। बचत बढ्ने बित्तिकै ब्याङ्कहरूले त्यो बचत त आइडल त राख्दैन, आइडल नराखेर उसले के गर्छ त कहीँ न कहीँ लगानी गर्छ। लगानी गर्ने बित्तिकै पुँजी निर्माण हुन्छ। लगानी भनेको पुँजी निर्माण हो। यसरी ब्याङ्क तथा वित्तीय संस्थाले अर्थतन्त्रमा खेल्ने पहिलो रोल भनेको पुँजी निर्माण बढाउने हो। दोस्रो रोल भनेको आर्थिक वृद्धि उच्च बनाउने हो। त्यो आर्थिक वृद्धि उच्च बनाउनका लागि उनीहरूले लगानी गर्ने, लगानीका सम्भाव्य क्षेत्रहरूको खोजी गर्ने, जोइन्ट भेन्चरमा लगानी गर्ने, विभिन्न जस्तो नयाँ नयाँ प्रविधिहरूको खोजी गर्ने, इनोभेसन गर्ने, विदेशी लगानीकर्ताहरूलाई भित्र्याउने होइन, अध्ययन अनुसन्धान गर्ने, यो सब काम गरेर उनीहरूले चाहिँ कच्चा पदार्थ आयात गर्नमा सहुलियतपूर्ण ब्याजहरू दिने होइन, यी सब कामहरू गरेर उनीहरूले आर्थिक वृद्धिलाई उच्च बनाउँछ। त्यस्तै समावेशी आर्थिक वृद्धि गर्ने। अब अहिलेको विश्वव्यापी नारा नै के हो त, समावेशी आर्थिक वृद्धि र विकास हो भने यसले ब्याङ्कहरूले समावेशी आर्थिक वृद्धि र विकास कसरी गराउँछ त, ब्याङ्कमा वित्तीय साक्षरता, वित्तीय समावेशिता जस्ता कुराहरू राष्ट्र ब्याङ्कले ल्याएको छ। अब सबैजनाको पहुँच हुनुपर्छ ब्याङ्कमा। उत्पादनमूलक क्षेत्रमा अथवा रुग्ण क्षेत्रहरूमा, दुर्गम क्षेत्रहरूमा ब्याङ्कहरू जानै पर्छ। राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले कर्णालीका दुर्गम ठाउँहरूमा खाता खोल्नै पर्ने त्यस्ता नीतिहरू ल्याउन सक्छ। अनि दुर्गममा लगानी गर्नै पर्ने त्यस्तो नीतिहरू ल्याउन सक्छ। ब्रान्चलेस ब्याङ्किङहरू, वित्तीय साक्षरता कार्यक्रमहरू, मोबाइल ब्याङ्किङहरू, यस्ता कारणले गर्दा समावेशी विकास गर्न सक्छ। समावेशी भन्नुको मतलब सबैलाई ब्याङ्किङ क्षेत्रमा, आर्थिक क्षेत्रमा इन्भल्भ गराउने। त्यसका लागि ब्याङ्कको ठुलो रोल हुन्छ। त्यस्तै रोजगारीका अवसरहरू वृद्धि गराउने। आर्थिक वृद्धि भएपछि स्वतः रोजगारीका अवसरहरू वृद्धि हुन्छ। साधन र स्रोतको महत्तम उपयोग गराउने। ब्याङ्कहरू भनेको यिनीहरूले एकदमै तौलेर स्रोत साधनहरूको लगानी गर्ने काम गर्छ। जहाँ सबभन्दा बढी बेनिफिट हुन्छ, जहाँ स्रोतहरूको दुरुपयोग हुँदैन, त्यहाँ मात्रै लगानी गर्ने गर्छ। त्यसैले यिनीहरूले साधनको
महत्तम प्रयोग हुन दिने अथवा अर्थतन्त्रमा रहेको जति पनि आर्थिक स्रोत साधन छ त्यसको दुरुपयोग नहुनमा बैंक तथा वित्तीय संस्थाको भूमिका हुन्छ। त्यस्तै प्राथमिकता प्राप्त क्षेत्रहरूमा लगानी गर्ने सरकारले वित्त नीति मार्फत अथवा बजेटरी नीति मार्फत नेपाल सरकारको लगानी प्राथमिकता प्राप्त क्षेत्रहरू के हुन्? कृषि क्षेत्र, पर्यटन क्षेत्र, हाइड्रो क्षेत्र, होइन, कर्णाली क्षेत्र के हो त? यिनी क्षेत्रहरू तोकेको हुन्छ। ती क्षेत्रहरूमा लगानी गर्नका लागि राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गर्छ र मौद्रिक नीति मार्फत निर्देशित गर्छ बैंक तथा वित्तीय क्षेत्रहरूलाई र कुनै प्राथमिकता प्राप्त क्षेत्रमा बैंक तथा वित्तीय क्षेत्रहरूले लगानी गर्नैपर्छ। त्यसले राष्ट्रिय प्राथमिकता पनि हुन्छ। त्यस्तै अर्को चाहिँ सन्तुलित विकास गर्ने, क्षेत्रीय विकास गर्ने, सन्तुलित मुद्रा तथा पुँजी बजारको विकासमा सहयोग पुर्याउने, त्यो बाहेकको जस्तो तरलतालाई व्यवस्थापन गर्ने, जोखिम न्यूनीकरण तथा विविधीकरण गर्ने, लगानीहरूको लागत घटाउने, मौद्रिकीकरण गर्ने, प्रभावकारी तथा सुरक्षित भुक्तानी प्रणाली विकास गर्ने, सर्वसाधारणको बचत गर्ने बानी बढाउने, पूर्वाधार निर्माणमा योगदान दिने, जनताहरूमा स्थानीय साहु महाजनको शोषणबाट मुक्त गराउने, विप्रेषण प्राप्त गर्ने र त्यो विप्रेषणलाई चाहिँ विभिन्न लगानी योग्य ठाउँहरूमा लगानी गर्ने। त्यस्तै अन्तर्राष्ट्रिय व्यापारमा सुगमता ल्याउने, जस्तो वैदेशिक व्यापार बैंक बिना सम्भवै हुँदैन। नेपालको एक्सपोर्ट बढाउनु छ, अब इम्पोर्ट बढाउनु छ, जे गर्नुहोस् बैंक चाहिँ चाहिन्छ। त्यसैले बैंकले अर्थतन्त्रमा व्यापारलाई पनि बढावा दिन्छ र बजारको विकासमा योगदान पुर्याउने, पुँजी बजारको विकास बढाउने यावत कुराहरू अर्थतन्त्रमा बैंकिङ क्षेत्रको ठुलो भूमिका छ। यिनीहरूको काम नै वास्तवमा भूमिका हो। वाणिज्य बैंकको मात्रै भूमिका स्पेसल्ली आयो भने तपाईँले के लेख्ने त भन्दा वाणिज्य बैंकको भूमिका के हुन्छ त? माथिकै कुराहरू हो। यसले ससानो बचतहरूलाई सङ्कलन गरेर पुँजी निर्माण गर्छ, प्राथमिकता प्राप्त क्षेत्रहरूमा लगानी गर्छ, सन्तुलित क्षेत्रीय विकासमा सहयोग पुर्याउँछ, त्यस्तै शाखहरू सिर्जना गर्ने, लगानी बढाउने, स्रोतहरू जुटाउने, होइन, सरकारको मौद्रिक नीति, वित्त नीतिहरूलाई कार्यान्वयन गराउने, पुँजीहरू बढाउने, पुँजीको स्थानान्तरण गर्ने, रोजगारी सिर्जना गर्ने जति पनि छ यो सब कुराहरू माथिकै कुराहरू। वाणिज्य बैंकको कुरा आयो भने त्यही हो, बैंक तथा वित्तीय क्षेत्रको भूमिका आयो भने पनि त्यही कुरा हो। अब हामी बैंकको प्रकारमा जाउँ। बैंकको प्रकार कस्तो हुन्छ त भन्दा बैंकहरूलाई सामान्यतया हामीले क, ख, ग र घ वर्ग भनेर 4 वर्गमा बाँड्छौँ। तर हामीले अब केन्द्रीय बैंकलाई अलग्गै राख्छौँ। केन्द्रीय बैंक लाइसेन्स दिने बैंक हो, त्यसैले यसको कुनै लाइसेन्स हुँदैन। अरू सबै बैंक तथा वित्तीय संस्थाहरूको लाइसेन्स हुन्छ। किन भन्दा यी लाइसेन्स लिने निकायहरू हुन् वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनी र लघु वित्त। र केन्द्रीय बैंक चाहिँ लाइसेन्स दिने बैंक हो, त्यसैले यसको कुनै वर्ग चाहिँ हुँदैन। तर केन्द्रीय बैंक पनि एउटा बैंकको प्रकार नै हो। यसरी हेऱ्यौँ भने 5 प्रकार हुने भयो। तर तपाईँलाई जाँचमा बैंकका प्रकारहरू भन्यो भने 4 वर्ग क, ख, ग, घ भनेर लेख्दा हुन्छ। र केन्द्रीय बैंकको बारेमा अलिकति जानकारी लिउँ। केन्द्रीय बैंक भनेको के हो त भन्दा जस्तो सर वित्तीय कम्पनी र लघु वित्त विकास बैंकमा के फरक छ? वित्त कम्पनी र विकास बैंकमा हाम्रो नेपालको अवस्थामा खासै फरक छैन। सबैको अवस्था उस्तै हो। तर चाहिँ व्यवहारमा हुनुपर्ने फरक के हो भन्दाखेरि जस्तो विकास कम्पनी भनेको कुनै एउटा सेक्टर हो, कुनै एउटा सेक्टरको विकास गर्ने। कर्णाली विकास बैंक भने कर्णालीको विकास गर्ने, कृषि विकास बैंक कृषिको विकास गर्ने, पूर्वाधार विकास बैंक पूर्वाधारको विकास गर्ने, होइन, मुक्तिनाथ विकास बैंक मुक्तिनाथ क्षेत्रको विकास गर्ने। कुनै एउटा पर्टिकुलर अर्थतन्त्रको विकास, कुनै एउटा सेक्टरको विकास गर्नका लागि बनाइएको बैंक चाहिँ विकास बैंक हो। तर अब वित्त कम्पनी भनेको चाहिँ व्यावसायिक लगानी गर्ने हो। जस्तो कुनै तपाईँलाई दीर्घकालीन ऋण चाहियो भने त्यो ऋण लिने, कुनै फाइनेन्सिङ गरिदिने, कुनै तपाईँको गाडी किन्नु पऱ्यो त्यो गाडीलाई फाइनेन्सिङ गरिदिने, तपाईँ घर किन्नु पऱ्यो त्यो घरलाई फाइनेन्सिङ गरिदिने, त्यस्तो कुनै सेक्टर नतोकिएको तर कुनै दीर्घकालीन लगानी गर्ने त्यस्तो बैंकलाई हामी वित्त कम्पनी भनेर। वित्त भनेको फाइनेन्स भनेको के गर्ने त? तपाईँलाई फाइनेन्सिङ गरिदिने, होइन, गाडी चाहियो फाइनेन्स गरिदिने, तपाईँलाई घर चाहियो फाइनेन्सिङ गरिदिने, त्यस्तो प्रकारको जुन बैंक छ त्यसलाई हामीले वित्त कम्पनी भनेर भन्छौँ। यसलाई हामीले ग वर्गको लाइसेन्स दिएका छौँ। यिनीहरू हायरार्कीमा रहन्छ। जस्तो सबभन्दा देशैभरि कारोबार गर्न सक्ने र जुनसुकै कारोबार गर्न सक्ने क वर्गको हुन्छ। त्यसभन्दा कम चाहिँ ख वर्गको बैंक हुन्छ विकास बैंक। त्यसले कुनै एउटा सेक्टरको कारोबार गर्न सक्छ, तर त्यसले डिपोजिट कलेक्सन पनि गर्ने र ऋण पनि लगानी गर्ने काम गर्छ। र ग वर्गको बैंक जुन छ वित्त कम्पनी, त्यसले डिपोजिट कलेक्सन भन्दा पनि उसले चाहिँ ऋण नै लगानी गर्ने, आफ्नो पुँजी सुरुमा लिने र त्यो पुँजीबाट ऋण लगानी गर्ने, त्यही ऋणलाई फेरि ल्याउने, लगानी गर्ने, त्यस्तो काम गर्ने हो। र घ वर्गको भनेको ग्रुपमा आबद्ध गराएर
स्थानीय ग्रामीण क्षेत्रमा ग्रुपमा आबद्ध गराएर त्यो ग्रुपलाई सामूहिक रूपमा लोन दिने हो लघु वित्त भनेको। तर अब यिनीहरूको लघु वित्त बाहेक अरू ब्याङ्कमा तपाईँ खासै फरक देख्नुहुन्न। फरक त सबैमा फरक छ, चुक्ता पुँजीमा फरक हुन्छ, कारोबारको क्षेत्रमा फरक हुन्छ, तिनीहरूको उद्देश्यमा फरक हुन्छ होइन, तिनीहरूको ऋण दिन पाउने नपाउने कुरा, सरकारी कारोबार गर्न पाउने नपाउने कुरा, एलसी खोल्न पाउने नपाउने कुरा, धेरै कुराहरूमा फरक चाहिँ हुन्छ। तर मोटामोटी कारोबार गर्दाखेरि नेपालमा यो वर्गीकृत ब्याङ्किङ प्रणाली जुन छ यसमा खासै धेरै भिन्नता चाहिँ हामीले देख्दैनौँ। जस्तो वित्त कम्पनीहरूले एलसीको कारोबार गर्न पाउँदैन, क र ख वर्गकोले मात्रै पाउँछ होइन। वित्त कम्पनीहरूले सरकारी कारोबार गर्न पाउँदैन। सरकारी कारोबार भनेको सरकारी राजस्वहरू उठाइदिने, त्यो वित्त कम्पनीलाई जिम्मा दिँदैन, क र ख वर्गलाई जिम्मा दिन्छ। यसरी केही तात्विक भिन्नताहरू चाहिँ छन्। केन्द्रीय बैङ्कको हामीले हेऱ्यौँ भने मौद्रिक व्यवस्था सञ्चालन र नियन्त्रण गर्ने बैङ्क हो यो भनेको। केन्द्रीय बैङ्क भनेको जुन समग्र मोनिटरी व्यवस्थालाई सञ्चालन र नियन्त्रण गर्ने बैङ्क हो। केन्द्रीय बैङ्कले देशको मौद्रिक र बैङ्किङ दुईटा, मौद्रिक प्रणाली र ब्याङ्किङ प्रणाली, यो दुईटालाई नियन्त्रण गरेर त्यसलाई व्यवस्थापन गर्ने काम गर्छ। त्यसैले यो केन्द्रीय बैङ्कले जारी गर्ने नीति पनि मौद्रिक नीति हुन्छ, तर त्यो मौद्रिक नीतिमा दुईटा हुन्छ। एउटा विशुद्ध मौद्रिक हुन्छ, अर्को चाहिँ बैङ्किङ क्षेत्र सम्बन्धी वित्तीय नीति हुन्छ है। त्यो दुईटै नीति त्यहाँनिर हुन्छ। त्यसैले मौद्रिक क्षेत्र भनेको पैसाको कारोबार, पैसा कति चाहियो, कति छाप्ने, कति नष्ट गर्ने, कति नयाँ पैसा ल्याउने, कति बजारमा पठाउने, कति खिच्ने बजारबाट, लिक्विडिटी कति छ, मुद्रास्फीति कति छ होइन, नेपालको विदेशी मुद्रासँगको सटै दर के राख्ने, यो सब के हो त? यो मौद्रिक नीति हो। र बैङ्किङ नीति भनेको कतिवटा बैङ्कलाई लाइसेन्स दिने, कहाँ लाइसेन्स दिने, यिनीहरूको सिआरआर आइआरआर कसरी राख्ने, मोनिटरिङ कसरी गर्ने, त्यस्तै अनि यिनीहरूको सन्तुलित शाखाहरूलाई कसरी व्यवस्थापन गर्ने, मर्जर कसरी गराउने, यी सब कुराहरू बैङ्किङ क्षेत्रको हो। यो दुईटै काम चाहिँ राष्ट्र बैङ्कले गर्छ। अब नेपाल राष्ट्र बैङ्कको परिचय दिनुहोस् भन्ने क्वेसन बन्न सक्छ, सामान्य क्वेसन छ। नेपाल राष्ट्र बैङ्क ऐन 2012 सुरुमा थियो। 2012 सालमा ऐन आयो, 13 साल वैशाख 14 गते यसको स्थापना भयो। र अहिले नेपाल राष्ट्र बैङ्क ऐन 2058ले केन्द्रीय बैङ्कले गर्ने सारा अधिकारहरू नेपाल राष्ट्र बैङ्कलाई जिम्मा दिएको छ। हरेक मुलुकमा एउटा मात्र केन्द्रीय बैङ्क हुन्छ है। अरू बैङ्कहरू धेरै हुन सक्छन्, केन्द्रीय बैङ्क एउटा मात्रै रहन्छ सबै देशमा। नेपाल राष्ट्र बैङ्क नेपालको वित्तीय प्रणालीको नियामक र सुपरिवेक्षक दुईटै हो। नियामक र सुपरिवेक्षक भन्नुको मतलब नियामक भनेको रेगुलेसन गर्ने, तिनीहरूले के राम्रो गरे के नराम्रो गरे भनेर उनीहरूलाई निर्देशन दिने। सुपरिवेक्षण भनेको माथिबाट हेर्ने, वाचडग हेरिराख्ने। दुईटै कुरा उस्तै हो, नियामक र सुपरिवेक्षक सँगसँगै जोडिएर आउँछ। नेपाल राष्ट्र बैङ्क स्थापना हुनुभन्दा अघि 2002 सालमा सदर मुलुकी खानाबाट नेपाली नोट निष्कासन गरिन्थ्यो। पछि चाहिँ 2016 साल फागुनदेखि चाहिँ राष्ट्र बैङ्कले नै नोट छपाई गर्न थाल्यो र ती छापिएका पुराना नोटहरूको ओनरसिप पनि राष्ट्र बैङ्कले लियो। राष्ट्र बैङ्कको स्थापनाको उद्देश्य के हुन् त भनेर हामीले हेऱ्यौँ भने नेपाल राष्ट्र बैङ्क ऐन 2058मा यसका केही उद्देश्यहरू स्पष्ट गरेको छ। जस्तो अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नको लागि मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने। तपाईँले सामान्यतया किवर्डहरू याद गर्नुहोला, हुबहु यही राख्न जरुरी छैन। मौद्रिक तथा विदेशी विनिमय नीति निर्धारण गरी व्यवस्थापन गर्ने एउटा भयो है। दोस्रो चाहिँ बैङ्क तथा वित्तीय क्षेत्रको स्थायित्व र आवश्यक तरलतालाई प्रवर्धन गर्ने। तेस्रो भुक्तानी प्रणालीको विकास गर्ने। चौथो बैङ्क तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपरिवेक्षण र अनुगमन गर्ने। अर्को चाहिँ सर्वसाधारणको विश्वसनीयता बढाउने बैङ्किङ क्षेत्रप्रति, र अर्को सरकारको आर्थिक नीति कार्यान्वयनमा सघाउ पुर्याउने। यसरी तपाईँले मूलभूत रूपमा किवर्डहरू याद गरेर नेपाल राष्ट्र बैङ्कको उद्देश्यहरू लेख्न सक्नुहुन्छ। जाँचमा चाहिँ नेपाल राष्ट्र बैङ्कका उद्देश्यहरू लेख्नुहोस् भन्ने क्वेसन आयो भने तपाईँले आफ्नै हिसाबले लेख्न सक्नुहुन्छ, तर त्यो त्यति प्रभावकारी हुँदैन। किन भन्दा नेपाल राष्ट्र बैङ्कको उद्देश्यहरू, नेपाल राष्ट्र बैङ्क एउटा कानुनी संस्था हो। कानुनी संस्था भएको कारणले कानुनी संस्थाका उद्देश्यहरू कानुनद्वारा स्पष्ट गरिएको हुन्छ, र त्यो कानुन भनेको नेपाल राष्ट्र बैङ्क ऐन 2058 हो। यसले चाहिँ विभिन्न उद्देश्यहरू तोकेको छ, जस्तो मौद्रिक तथा विदेशी विनिमय नीति निर्धारण गर्ने, तरलता प्रवर्धन गर्ने, ब्याङ्किङ क्षेत्रको स्थायित्वलाई प्रवर्धन गर्ने, भुक्तानी प्रणालीको विकास गर्ने, बैङ्किङ क्षेत्रको नियमन, निरीक्षण र सुपरिवेक्षण गर्ने, सर्वसाधारणको विश्वास जगाउने र सरकारका आर्थिक नीतिहरूलाई कार्यान्वयनमा ल्याउने। नेपाल राष्ट्र बैङ्कको कार्यहरू के हुन् त? केन्द्रीय मौद्रिक अधिकारी सम्बन्धी कार्य भनेर अघि हामीले भन्यौँ। यो चाहिँ के हो त? सेन्ट्रल मोनिटरी अथोरिटी हो। सेन्ट्रल मोनिटरी अथोरिटी, सिएमए भनेर भन्छौँ नेपाल राष्ट्र बैङ्क। यसले के गर्छ त? मोनिटरी भनेको मुद्रा सम्बन्धी, मौद्रिक नीतिको तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन
मौद्रिक स्थिरता, मूल्य स्थिरता र साखको सुनिश्चितता गर्ने काम गर्छ। त्यस्तै वित्तीय प्रणालीको नियमन सम्बन्धी काम गर्छ। यो वित्तीय प्रणालीको नियमनमा जस्तो बैंकिङ विकासको लागि मापदण्डहरू बनाउने, नियमन गर्ने, बैंकिङ प्रणालीको अभिभावकत्व, गार्जियनसिप, कस्टोडियन, संरक्षकत्व ग्रहण गर्ने, वित्तीय क्षेत्रको स्थायित्व कायम गराउने, बैंकिङ प्रणालीप्रति जनताको विश्वास बढाउने, निक्षेपकर्ताको निक्षेपको संरक्षण प्रदान गर्ने, त्यसका लागि कर्जा संरक्षण कोष भन्ने गठन गरेको छ अर्को एउटा कर्जा सुरक्षण कोष। त्यस्तै बैंकिङ अम्बुड्सम्यान भनेको वाचडग। जसरी एउटा घरमा कुकुर पालिएको हुन्छ, त्यो कुकुरले कोही मान्छे नयाँ आयो भने के गर्छ, केही गडबड भयो भने भुकेर मालिकलाई जानकारी दिने काम गर्छ। खतरा छ है, खतराको सङ्केत आइरहेछ भनेर भुक्छ। कुकुर भुक्यो भने केही न केही भएको हो भनेर हामी मान्छौँ नि। हो त्यस्तै गरेर बैंक तथा वित्तीय संस्थामा पनि केही गडबडी आउँदैछन्, खराबी आउँदैछन् भने राष्ट्र बैंकले सचेत गराउँछ। राष्ट्र बैंकले हेर्छ, वाच डगको रूपमा पहिला नै हेर्छ, सचेत गराउँछ। यदि भनेको मानेन भने त्यस्ता बैंक तथा वित्तीय संस्थाहरूलाई डिस्ट्रोय गरिदिन्छ, नष्ट गरिदिन्छ। जस्तो बैंक तथा वित्तीय संस्थाहरूको लागि नेपाल राष्ट्र बैंक चाहिँ गड हो, जिओडी गड, भगवान हो। जिओडी गड भनेको के हो त? गडको फुल फर्म के हो? जी भनेको जेनेरेटर, त्यसको सुरुवातकर्ता, ओ भनेको अपरेटर, त्यसको सञ्चालक, र डी भनेको डिस्ट्रोयर, त्यसको विनाशकर्ता, संहारकर्ता। त्यसैले राष्ट्र बैंकलाई हामी बैंक तथा वित्तीय संस्थाको गड भनेर भन्छौँ। बैंक तथा वित्तीय संस्थाको सुरुवात पनि राष्ट्र बैंकले गर्छ, तिनीहरूको अपरेसनमा पनि राष्ट्र बैंकको प्रत्यक्ष भूमिका रहन्छ, र तिनीहरूलाई नष्ट गर्नु पर्यो, तिनीहरूलाई खराबी नै गर्यो, त्यसलाई डिजोल्युसन गर्नु पर्यो, त्यसलाई डिजल्भ गर्नु पर्यो, त्यसलाई लिक्विडेसनमा लैजानु पर्यो भने पनि राष्ट्र बैंकले नै गराउनुपर्छ। यसरी राष्ट्र बैंक भनेको बैंकिङ वित्तीय प्रणालीको गड हो। त्यस्तै विदेशी विनिमय व्यवस्थापनमा विदेशी मुद्राको व्यवस्थापन गर्ने हैन, विदेशी मुद्राको सञ्चितको व्यवस्था मिलाउने, विनिमय दरहरू निर्धारण गर्ने, यो काम गर्छ। त्यस्तै अर्को मुद्रा सम्बन्धी कामहरू, करेन्सी सम्बन्धी, नयाँ मुद्रा तथा सिक्काको निष्कासन गर्ने, चलन चल्तीमा नआउने खालका पुराना मुद्राहरू सिक्काहरूलाई साटफेट गर्ने र कतिपय पुराना चल्दै नचल्नेहरूलाई नष्ट गर्ने, जलाउने, सडाउने, धुलाउने, जनतामा नोटप्रतिको विश्वास बढाउने, नोटको माग र आपूर्ति बीचमा सन्तुलन मिलाउने, यो काम करेन्सी सम्बन्धी कामहरू हो। यो काम पनि सोल अथोरिटी राष्ट्र बैंक नै हो। त्यसबाहेक विकासात्मक कार्यहरू पनि छ, जस्तो सरकारका राष्ट्रिय नीतिहरूको कार्यान्वयनका लागि प्रवर्धनात्मक गतिविधिहरू, जस्तो वित्तीय साक्षरता, वित्तीय समावेशीकरण, वित्तीय चाहिँ विकेन्द्रीकरण जस्ता कामहरू सरकारका कामहरू हुन्। ती सरकारका कामहरूलाई, ती विकासात्मक कामहरूलाई राष्ट्र बैंकले चाहिँ आत्मसात गर्छ, राष्ट्र बैंकले अगाडि बढाउँछ। त्यस्तै अर्को चाहिँ नेपाल राष्ट्र बैंकको सरकारको बैंक सम्बन्धी कार्यहरू। सरकारको बैंक, बैंकहरूको पनि बैंक हो नेपाल राष्ट्र बैंक, सरकारहरूको पनि बैंक हो। सरकारको बैंक कसरी गर्छ त? सरकारको मर्चेन्ट बैंकिङ सम्बन्धी कारोबार गर्ने। जस्तो हामीले सरकारी ऋणपत्रहरूको कुरा गरेका थियौँ नि हिजो, यी सरकारी ऋणपत्रहरूको कारोबार अहिलेसम्म कसले गर्दै आएको छ? राष्ट्र बैंकले गर्दै आएको छ। र अब पछि चाहिँ राष्ट्र बैंकले गर्दैन, सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले गर्नेछ भनेर हामीले भनेका थियौँ। तर अहिलेसम्म सरकारको मर्चेन्ट बैंकिङ कारोबार भनेको सरकारको ऋणहरू, ऋणपत्रहरू जारी गर्ने, उठाइदिने, खरिद बिक्री गर्ने, यसको काम चाहिँ राष्ट्र बैंकले गर्छ। त्यस्तै सरकारलाई ऋण दिनु पर्यो भने राष्ट्र बैंकले दिन्छ। सरकारी आम्दानीहरू प्राप्त गरिदिने, सारा सरकारको सञ्चित कोषको खाताहरू कहाँ छ त? नेपाल राष्ट्र बैंकमा छ। सरकारी खाताहरू कार्यान्वयनमा ल्याइदिने, महालेखा नियन्त्रक कार्यालयले खाता सञ्चालन गर्छ, तर ती खाताहरू कार्यान्वयनमा ल्याउने काम चाहिँ राष्ट्र बैंकले गर्छ। सरकारी कारोबार गर्ने बैंकहरू तोक्ने, अरू बैंक, देशका 77 जिल्लामा सरकारी राष्ट्र बैंक त छैन हो, त्यो राष्ट्र बैंक नभएको ठाउँमा सरकारी कारोबार गर्ने क र ख वर्गका बैंकहरूलाई जिम्मा दिने, त्यो काम पनि यसैले गर्छ। त्यस्तै सरकारको हिसाब किताबहरू मिलाइदिने, सेन्ट्रल जुन क्लियरिङ हाउसको काम गर्छ सरकारको तर्फबाट पनि, सरकारका सारा हिसाबहरू, आम्दानी खर्चका हिसाबहरू मिलाइदिने काम गर्छ। त्यसैले कहिलेकाहीँ तपाईँहरूले जाँचमा नेपाल राष्ट्र बैंकलाई सरकारको बैंक किन भनिन्छ भन्ने क्वेसन आउन सक्छ। यो सरकारको पनि बैंक हो भनेर भन्नुको पछाडिको कारण के हो भन्दा यही कारण हो है, यी विभिन्न कामहरू यसले गर्छ। त्यस्तै अर्को बैंकहरूको पनि बैंक किन भनिन्छ त राष्ट्र बैंकलाई भन्दा यसले बैंकहरूको बैंक सम्बन्धी काम गर्छ। जस्तो सबै बैंकहरूको खाता सञ्चालन गर्छ राष्ट्र बैंकले। प्रत्येक बैंकको राष्ट्र बैंकमा खाता हुन्छ। तपाईँ हाम्रो खाता वाणिज्य बैंकमा भए जस्तो सबै बैंक तथा वित्तीय संस्थाहरूको खाता राष्ट्र बैंकमा हुन्छ। त्यसैले त्यो बैंकहरूको पनि बैंक हो। हाम्रो बैंक कमर्सियल अथवा ABCD वर्गका बैंकहरू हुन्, तर यी सबै बैंकहरूको पनि बैंक फेरि के हो त? राष्ट्र बैंक हो। बैंकहरूलाई ऋण दिन्छ उसले। जसरी तपाईँ हामीलाई ऋण चाहियो भने बैंकमा गएर ऋण लिन्छौँ, त्यसै गरी यी बैंक तथा वित्तीय संस्थाहरूलाई ऋण चाहियो भने राष्ट्र बैंकमा गएर ऋण माग्ने हो। उसले राष्ट्र बैंकमा ऋण दिन्छ, त्यसलाई बट्टा दरमा ऋण दिन्छ।
तपाईँ मौद्रिक नीति पढ्दा थाहा हुन्छ तपाईँलाई, बट्टा दर भनेर भनिन्छ, रिफाइनेन्सिङ रेट, पुनर्कर्जा दर, त्यस्तो दरमा उसले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई ऋण उपलब्ध गराउँछ। बैंकहरू बिचको कारोबारलाई व्यवस्थित गरिदिन्छ। एउटा बैंकको लिनु दिनु, अर्को बैंकको हिसाब किताब सबै सेन्ट्रल क्लियरिङ हाउसको रूपमा काम गर्छ उसले कारोबारको सन्दर्भमा। त्यस्तै सरकारी ऋणपत्रको स्वामित्व ग्रहण गर्ने, खरिद गर्ने, यो माथि पनि आइसकेको छ। यसरी बैंकहरूको पनि काम गर्छ। र अब अहिले नेपाल राष्ट्र बैंकका चुनौतीहरू के छन् त? नेपाल राष्ट्र बैंकको चुनौतीहरूमा पहिलो चुनौती भनेको मौद्रिक व्यवस्थापन सम्बन्धी चुनौतीहरू छन् है। यसमा के चुनौती छन् त? मौद्रिक व्यवस्थापन भन्दा जस्तो नेपालमा अहिले हामीले चालु खातालाई पूर्ण परिवर्तित बनाएका छौँ। चालु खाता पूर्ण परिवर्तितता भनेको के हो भन्दा, चालु खाता भनेको व्यापार व्यवसायसँग सम्बन्धित खाता हो है। तपाईँले त वैदेशिक व्यापार पढिसक्नुभयो। वैदेशिक व्यापारमा के छ त भन्दा हामीले जति पनि इम्पोर्ट गर्न पाउँछौँ, जति पनि एक्सपोर्ट गर्न पाउँछौँ, खुल्ला बजार नीति हामीले लिएका छौँ। त्यसैले तपाईँले यदि जति पनि इम्पोर्ट गर्न पाउनुहुन्छ भने विदेशी मुद्रा तपाईँले जतिसुकै पनि राष्ट्र बैंकबाट सटै गर्न पाउनुहुन्छ। त्यसलाई भन्छौँ हामी चालु खाता पूर्ण परिवर्तितता, फुल्ली कन्भर्सेबल करेन्ट एकाउन्ट। तर पुँजीगत खाता चाहिँ खुल्ला गरिएको छैन। पुँजीगत खाता भनेको तपाईँले नेपाली नागरिकले विदेशमा गएर लगानी गर्न पाउँदैन। तपाईँले नेपालको सम्पत्ति बेचेर अस्ट्रेलियामा गएर आफ्नो छोरानातीलाई त्यहाँ लगेर पैसा दिन पाउनुहुन्न, सीमित पैसा मात्रै दिन पाउनुहुन्छ। त्यसैले पुँजी खाता जुन एसेट्स हो, एसेटमा विदेशमा गएर लगानी गर्ने र नेपालको जति पनि एसेट छ त्यो बेचेर विदेशमा लगानी गर्ने, त्यस्तो खाता हामीले अहिलेसम्म खुला गरेका छैनौँ। तपाईँसँग भएको पैसा डलरमा सटै गरेर म चाहिँ गएर अमेरिका जान्छु, अमेरिका गएर उतैतिर लगानी गर्छु, उतै बस्छु भन्न चाहिँ पाउनुहुन्न। त्यो भनेको पुँजीगत खाता परिवर्तित छैन। तर चालु खाता चाहिँ पूर्ण परिवर्तितता छ। तपाईँ व्यवसाय गर्छु भनेपछि जति पनि दिनुपर्छ विदेशी मुद्रा भनेपछि अब तपाईँले इम्पोर्टलाई जति पनि इम्पोर्ट गर्न पाइने भएपछि विदेशी मुद्रा व्यवस्थापन चुनौतीपूर्ण बन्दै गइराखेको छ। विदेशी मुद्रा त विदेशमा गइरहन्छ हो, त्यसको कारणले विदेशी मुद्रा व्यवस्थापन एउटा चुनौतीपूर्ण छ। अर्को चाहिँ ई कमर्सहरू बढ्दै गइराखेको छ। जस्तो अहिले तपाईँ भन्नुहुन्छ नि क्रिप्टो करेन्सी होइन, बिटकोइनहरू, हाइपर फन्डहरू, के नयाँ नयाँ कन्सेप्टहरू अहिले आइरहेछ नि हो। अब यसले चाहिँ नेपालको पैसा विदेशमा गइराखेको छ, विदेशको पैसा नेपालमा आछ। अब यो क्रस बोर्डर अपचलन हुने सम्भावना बढी छ अहिलेको ई कमर्सबाट। एक क्लिकमा पैसा आउँछ, एक क्लिकमा पैसा जान्छ होइन। भनेपछि अब कसले कहाँ के कारोबार गरिराखेको छ, कुन व्यवसायमा इन्भल्भ छ भनेर बुझ्नै कठिन छ। भनेपछि अब यो जुन क्रस बोर्डर जुन मुद्राको अपचलन हुने सम्भावना बढी छ, त्यसलाई रोक्नु अर्को चुनौती छ। त्यस्तै अर्थतन्त्र पूर्ण मौद्रिकीकरण हुन सकेका छैन। अझै पनि कतिपय ग्रामीण क्षेत्रमा, हुम्लाको एकदमै पहाडी ठाउँमा होइन, डोल्पाको अप्पर डोल्पामा त्यहाँ बाटर सिस्टम कायमी छ, त्यहाँ पनि मौद्रिकीकरण गर्नुपर्ने छ। त्यस्तै तराई र मुलुकका अन्य धेरै क्षेत्रहरूमा भारतीय मुद्रा प्रचलनको बाहुल्यता छ। तपाईँ बाँकेको नरेन्द्रपुर साइडतिर जानुभयो भने त्यहाँ नेपाली पैसै देख्नुहुन्न। कपिल वस्तुको कृष्णनगरदेखि साइडमा जानुभयो भने तपाईँ त्यहाँ पनि नेपाली मुद्रै देख्नुहुन्न। भने त्यहाँ भारतीय मुद्राहरूको के छ त, त्यहाँ धेरै बिगबिगी छ। भारतीय मुद्रा नै चल्छ, मुद्रा भनेकै भारतीय हो भन्ने छ। नेपाली मुद्राको अझै पनि चलन चल्ती हुन सकेका छैन। राष्ट्र बैंक 2013 सालमा स्थापना भएको नेपाल राज्यभरिमा नेपाली मुद्राको चलन चल्ती गराउनका लागि 13 सालदेखि अहिलेसम्म करिब 50-60 वर्षभन्दा बढी अवधिसम्म पनि हामीले नेपाली मुद्रालाई नेपाल सरहदभित्र पूर्ण रूपमा प्रचलित गराउन सकेका छैनौँ। त्यो गराउनु पनि चुनौती छ। त्यस्तै मुद्राको मूल्य र आपूर्ति बिचमा उचित तालमेल हुन नसक्नु, कहिले लिक्विडिटी समस्या आउँछ, कहिले बढी लिक्विडिटी भयो भन्छ बजारमा भने यो पनि एउटा समस्या छ। भारतीय मुद्रासँगको विनिमय दर अझै पनि नियन्त्रित छ। हामीले 160 रुपियाँ 15 पैसामा फिक्स गरिदिएका छौँ। त्यो फिक्स गरिसकेपछि भारतमा मुद्रास्फीति बढ्यो भने नेपालमा पनि बढ्छ। भारतको डलरसँगको जति तलमाथि हुन्छ रेट, त्यही अनुसार नेपालको डलरसँग तलमाथि पनि हुन्छ। भारतको अर्थतन्त्रमा केही खराबीहरू आयो भने त्यो खराबीहरू तुरुन्तै नेपालमा पनि आइपुग्छ। किन भन्दा हामीले भारतीय मुद्रासँग पेग्ड गरिदिएका छौँ। अनि मुद्रास्फीति र मुद्रा सङ्कुचनका समस्याहरू छन्। सरकारी खर्चमा तीव्र वृद्धि हुँदै जाँदा बजेट घाटा बढिराखेको छ। बजेट घाटा बढ्यो भने सरकारले ऋण बढी लिन्छ, ऋण बढी लियो भने फेरि क्राउड आउट इफेक्ट हुनेदेखि लिएर मुद्रास्फीतिहरू बढ्ने, यी सब कुराहरू हुनसक्छ। एउटा मौद्रिक क्षेत्रको व्यवस्थापनको चुनौती छ। अर्को वित्तीय क्षेत्र व्यवस्थापनको चुनौती छ। यसमा चाहिँ सरकारी बैंकको नियमन प्रभावकारी बनाउन गाह्रो छ। सरकारी बैंक भनेको जस्तो कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड, वाणिज्य बैंक, यिनीहरूलाई
यिनीहरू किन भन्दा यिनीहरूको सञ्चालक समितिमा नेपाल सरकारको मान्छे हुन्छ है। यिनीहरूको सञ्चालक समितिमा नेपाल सरकारको मान्छे हुन्छ। किन भन्दा जस्तो राष्ट्रिय वाणिज्य बैङ्क, कृषि विकास बैङ्कहरू नेपाल सरकारका बैङ्कहरू हुन्। नेपाल बैङ्क लिमिटेड पनि नेपाल धेरै हदसम्म नेपाल सरकारकै बैङ्क हो भनेपछि त्यहाँ त नेपाल सरकारका मान्छेहरू हुन्छन्। नेपाल सरकार अर्थ मन्त्रालयबाट आउँछ त्यहाँ सञ्चालक समितिमा। अनि फेरि नेपाल सरकारकै बैङ्क हो राष्ट्र बैङ्क पनि। अनि तिनीहरूलाई नियमन गर्नलाई अलिकति कठिन छ। वित्तीय मध्यस्थकर्ता प्रभावकारी बन्न सकेका छैन। कस्ट अफ फन्ड अझै पनि उच्च छ। बैङ्कमा लगेर पैसा जम्मा गर्न पनि कतिपय ठाउँहरूमा चाहिँ घन्टौँ हिँडेर जानुपर्ने, प्लेन चढेर आउनुपर्ने, सबै ठाउँमा बैङ्क पुग्न सकेका छैन नि त। त्यसैले कस्ट अफ फन्ड पनि बढी छ, ब्याज दर पनि बढी छ। ग्रामीण क्षेत्रमा बैङ्किङ र वित्तीय क्षेत्रको पहुँच अझै पुग्न सकेका छैन। त्यसैले स्रोतहरू चाहिँ अझै पनि विभिन्न साहु महाजनहरू होइन, अघि हामीले भने जस्तो सोनारहरू, साहु महाजनहरू यिनीहरूकोमा चाहिँ दिनुपर्ने अवस्था छ। शाखा विस्तारहरू त्यो अनुसार हुन सकेका छैन। वित्तीय क्षेत्रको विकास अनुरूप औद्योगिक क्षेत्र विकास हुन सकेका छैन। ग्रामीण ब्याज दर अझै बढी छ, सटरी ब्याज दर, सहरी ब्याज दरहरू कम छ। विदेशी बैङ्कको शाखा आउने पनि चुनौती छ। केही जस्तो दोहा बैङ्कले आफ्नो शाखाहरू खोलिसकेका छ नेपालमा भनेपछि केही विदेशी बैङ्कहरूको शाखा पनि अब आउँछन् र तिनीहरूले ठुल्ठुला विदेशी बैङ्कहरू आयो भने तिनीसँग कम्पिटिसन गराउन नेपालको बैङ्क तथा वित्तीय क्षेत्रलाई ठुलो चुनौती छ। त्यस्तै अर्को बैङ्किङ क्षेत्रको चुनौती भनेर हामीले सरकारद्वारा बढी ओभरड्राफ्ट लिइदिने, बैङ्क तथा वित्तीय क्षेत्रको तथ्याङ्क सङ्कलन, विश्लेषण, अनुसन्धानमा प्रगति हुन नसक्नु, यस्ता खालका चुनौतीहरू छन्। यी चुनौतीहरूलाई ढाल्नका लागि राष्ट्र बैङ्कले जम्माजम्मी 2टा नीति लिन्छ। अघि पनि मैले भनिसकेँ, मोनिटरी पोलिसी र फाइनेन्सियल सेक्टर पोलिसी, वित्तीय नीति र मौद्रिक नीति। यो 2टा नीति बाट नै राष्ट्र बैङ्कले यी चुनौतीहरूलाई समाधान गर्ने हो। अब अलिकति हामी वाणिज्य बैङ्क अथवा संयुक्त लगानीका बैङ्कहरूको बारेमा थोरै कुरा गर्छौँ, धेरै कुरा हामी यसमा गर्दैनौँ। अब यो वाणिज्य बैङ्क अथवा संयुक्त लगानीको बैङ्क भनेको चाहिँ सुरुमा चाहिँ हामीले 2040 को दशकमा विदेशी लगानीकर्ता र नेपाली लगानीकर्ताहरूको संयुक्त भेन्चरमा, जोइन्ट भेन्चरमा वाणिज्य बैङ्कहरू खोल्नका लागि सुरुवात गरेका थियौँ। त्यो क वर्गका वाणिज्य बैङ्कहरू थिए र यिनै बैङ्कहरूलाई हामी संयुक्त लगानीका बैङ्क भनेर भन्छौँ। 40 को दशकदेखि नै हामीले उदारीकरणको नीति पनि थालनी गऱ्यौँ। त्यसै उदारीकरणको नीति सँगसँगै हामीले विदेशी लगानीकर्ताहरूलाई पनि भित्रायौँ र यसबाट विदेशी पुँजी नेपालमा आउने र नेपाली बैङ्किङ सेक्टरले बैङ्किङ क्षेत्रका नयाँ नयाँ टुल्सहरू, स्किल्सहरू सिक्ने अवसर पनि पाएको थियो। त्यसैले विदेशी बैङ्कहरूलाई अहिले चाहिँ हामीले नेपालमा खाता खोल्न, पूर्ण रूपमा खाता खोल्न सुरुमा नदिएर नेपाली लगानीकर्ताहरूसँग मिलेर लगानी गर्न मात्रै दिएका थियौँ। तर अब 2010 WTO को हामी मेम्बर भइसकेपछि 2010बाट शाखा खोल्न पनि हामीले दियौँ। शाखा खोल्न पनि हामीले अनुमति दियौँ संयुक्त लगानीका बैङ्कहरूमा। वाणिज्य बैङ्कको कामहरू के हो त? अघि हामीले भन्यौँ, निक्षेप स्वीकार गर्ने, कर्जा प्रदान गर्ने, एजेन्सी सम्बन्धी विभिन्न कामहरू गर्ने, जनरल युटिलिटी सम्बन्धी कामहरू गर्ने, यो छ। अब अहिले हाम्रो जुन बैङ्किङ क्षेत्र छ, यो बैङ्किङ क्षेत्रलाई व्यवस्थापन गर्नका लागि बनेका कानुनहरू के छन् त? हाम्रो कानुनी व्यवस्थाहरू भनेर भन्यो भने बैङ्क तथा वित्तीय संस्था ऋण असुली ऐन छ, त्यस्तै राष्ट्र बैङ्क ऐन छ, राष्ट्र ऋण ऐन छ, सुरक्षित कारोबार ऐन छ, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन छ, बाफिया एक्ट भन्छौँ, दामासाही ऐन छ, कम्पनी ऐन, सम्पत्ति शुद्धिकरण ऐन छ, बैङ्किङ कसुर तथा सजाय ऐन तथा नियमावलीहरू छ। यी विभिन्न ऐनहरूले डाइरेक्टली रूपमा दामासाही सम्बन्धी ऐन पनि छ। यी सबै ऐनहरूले कुनै न कुनै रूपमा बैङ्क तथा वित्तीय संस्था, वित्तीय क्षेत्रलाई गाइड गर्दछन्। हाम्रो बैङ्क तथा वित्तीय क्षेत्र अथवा बैङ्क तथा वित्तीय संस्थाका अहिलेको हाम्रो नेपालको मूलभूत चुनौती के छन् भन्दा एउटा निष्क्रिय कर्जा बढेको छ। 14% भन्दा बढी निष्क्रिय कर्जा छ। निष्क्रिय कर्जा भनेको असुल उपर हुन नसक्ने खालको ब्याड डेप्ट भनौँ। संस्थागत सुशासन, कर्पोरेट गभर्नेन्स एकदम कमजोर छ। त्यस्तै अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको तयारी हामीले गर्न सकेका छैनौँ। त्यो गर्नुपर्ने छ। 2010 देखि विदेशी बैङ्कको शाखा खोल्न सक्ने सम्भावना छ। रेमिट्यान्सलाई हामीले उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्ने छ, त्यो कन्ज्युम्सन क्षेत्रमा मात्रै गइराखेको छ। पिछडिएको वर्ग र नेपाली बैङ्किङ क्षेत्रमा आबद्ध गराउन सकिएको छैन। जस्तो कर्णालीका विकट क्षेत्रहरू र पछाडि परेका जात जाति, भाषा इत्यादिहरूलाई हामीले ल्याउन सकेका छैनौँ। बैङ्किङ प्रणालीको समग्र क्षमता वृद्धि हुन पनि सकेका छैन। त्यस्तै राष्ट्र बैङ्कको प्रभावकारी अनुगमन, निरीक्षण र सुपरिवेशन पनि छैन। कर्जा व्यवस्थापन कमजोर छ। ब्याड बैङ्क हामीले स्थापना गर्न सकेका छैनौँ। कर्जाको अधिक केन्द्रीयता छ, काठमाडौँ केन्द्रित कर्जा छ, जोखिमहरू बढी लिने छ।
बढी जोखिम लियो भने नाफा त हुन्छ, तर त्यो ब्याड डेटमा हुनसक्छ। नम्बरहरू बढी छ ब्याङ्क तथा वित्तीय क्षेत्रको, यसले अनहेल्दी कम्पिटिसन बढाउने, सुपरभिजनलाई घटाउने, फाइनेन्सिङ बढ्न नसक्ने छ, सुशासनको लेभल कम छ र कभरेजहरू कम छ। सरकारी के अरे घर जग्गा, सवारी कर्जा र अनुत्पादक क्षेत्रमा मात्रै बढी कर्जा गएको हामी देख्छौँ। अब हामी केही ब्याङ्किङ टर्मिनोलोजीहरू आउन सक्छ तपाईँलाई जाँचमा, त्यसलाई अलिकति चर्चा गरौँ थोरै। जस्तो क्रेडिट कार्ड भनेको के हो त? डेबिट कार्ड र क्रेडिट कार्ड दुईवटा हुन्छ। क्रेडिट कार्ड भनेको ऋण लिने कार्ड हो। तपाईँको गोजीमा जुन छ त्यो जुन एटिएम कार्ड भनेर भन्नुहुन्छ त्यो भनेको डेबिट कार्ड हो। डेबिट कार्ड भनेको तपाईँको आफ्नै पैसा झिक्ने कार्डलाई हामी डेबिट कार्ड भनेर भन्छौँ। तर त्यही कार्ड यदि तपाईँको मानौँ तपाईँको खातामा 50,000 छ, तर तपाईँले त्यो कार्डबाट 60,000 पनि खर्च गर्न पाउनुहुन्छ भने त्यो चाहिँ क्रेडिट कार्ड हो। यस्तै कार्ड जुन कार्डबाट तपाईँ सानोतिनो रकम चाहिँ ब्याङ्कबाट क्रेडिटको रूपमा तत्कालीन अवस्थामा लिन सक्नुहुन्छ, त्यसलाई हामी क्रेडिट कार्ड भनेर भन्छौँ। डेबिट कार्डको उल्टो डेबिट कार्ड भनेको तपाईँको सिम्पली के हो त? तपाईँको एटिएम कार्ड हो। तपाईँले आफ्नो पैसा जुन झिक्न पाउनुहुन्छ त्यसलाई हामी डेबिट कार्ड भनेर भन्छौँ। आफ्नो पैसाभन्दा बढी झिक्न पाउने, ऋणको रूपमा झिक्न पाउने, कार्डबाटै ऋण लिन पाउने, त्यसलाई क्रेडिट कार्ड भनेर भन्छौँ। सामान्यतया क्रेडिट भनेको ऋण हो। अब तपाईँले ब्याङ्कमा गएर ऋण लिएर कागजी प्रक्रिया पुरा गरेर त्यस्तोबाट ऋण लिनुपर्ने हो। तर तपाईँ एकदमै विश्वासिलो ग्राहक हो, बोनाफाइड कस्टमर हो तपाईँ ब्याङ्कको भने त्यस्तो बोनाफाइड कस्टमरको लागि ब्याङ्कले क्रेडिट कार्डको फेसिलिटी दिन्छ। तपाईँ सबैलाई क्रेडिट कार्डको फेसिलिटी नदिन सक्छ। तपाईँ रेगुलर कारोबार गर्नुहुन्छ, तपाईँको हिस्ट्री राम्रो छ, कालो सूचीमा तपाईँ पर्नु भएको छैन, तपाईँले ऋण लिँदा ब्याङ्कको पैसा डुब्दैन भन्ने कुरा ब्याङ्कलाई आश्वस्त छ भने त्यस्तो बेलामा तपाईँलाई क्रेडिट कार्ड दिन सक्छ। त्यो भनेको पोस्टपेड कार्ड हो, भने पछि तपाईँ तिर्नुहुन्छ तर अहिले खर्च गरिदिनुहुन्छ। अर्को छ एटिएम, अटोमेटेड टेलर मेसिन भनेर भन्छौँ। यो चाहिँ ग्राहकलाई सर्वसुलभ ढङ्गबाट सेवा प्रदान गर्नका लागि ब्याङ्कहरूले प्रयोग गर्ने एउटा मसिन हो, जो चाहिँ टेलर मसिन हो। पहिला परम्परागत रूपमा हामीले ब्याङ्कमा गएर चेक दिने, अनि त्यो चेकलाई त्यो मान्छे बसेको हुन्छ टेलर, त्यसले चाहिँ सबै कुरा भेरिफाई गर्छ अनि त्यहाँबाट पैसा तपाईँलाई दिन्छ, त्यस्तो हुन्थ्यो। अब अहिले चाहिँ त्यो काम त्यति काम जहाँ मान्छेले बसेर काम टेलरको काम गर्थ्यो त्यो चाहिँ मसिनले गरिदिन्छ। त्यही त्यहाँ चाहिँ सामान्यतया डेबिट कार्ड तपाईँले मसिनमा राख्नुहुन्छ, त्यसैले तपाईँले अटोमेटेड टेलर मसिन भनेर भन्नुहुन्छ। अर्को इलेक्ट्रोनिक फन्ड ट्रान्सफर इटिएफ भन्ने छ। यो एक शाखादेखि अर्को शाखामा अहिले चाहिँ विद्युतीय माध्यमबाट नै पैसा सार्न मिल्छ। स्विफ्ट भन्ने एउटा अन्तर्राष्ट्रिय प्रणाली छ, त्यो अन्तर्राष्ट्रिय प्रणालीबाट एक देशको ब्याङ्कबाट अर्को देशको ब्याङ्कमा पैसा सार्न मिल्छ। ती सबै इलेक्ट्रोनिक ट्रान्सफर नै हुन्। त्यस्तै अर्को चाहिँ टेलिब्याङ्किङ वा मोबाइल ब्याङ्किङ भन्ने छ। यो चाहिँ मोबाइलकै माध्यमद्वारा कारोबारहरू गर्न सक्ने, टेलिफोनको माध्यमद्वारा अथवा इन्टरनेटको माध्यमद्वारा गर्न सकिने त्यस्तो छ। र अर्को प्रतित पत्र भन्ने छ, एलसी। अघि पनि मैले केही कुरा तपाईँलाई भनेको थिएँ। एलसी भनेको सामान्यतया अन्तर्राष्ट्रिय व्यापारमा मानौँ तपाईँले कुनै मलेसियाबाट कुनै सामान पाम आयल ल्याउँदै हुनुहुन्छ मलेसियाबाट, त्यो आयल नेपालमा ल्याउँदै हुनुहुन्छ भने तपाईँ मलेसिया जानुहुन्छ, पाम आयल अर्डर गर्नुहुन्छ, त्यसपछि तपाईँ नेपाल फर्किनुहुन्छ, अनि उसलाई के भन्नुहुन्छ त तपाईँ, ल मलाई चाहिँ 1000 लिटर पाम आयल पठाइदिए भन्नुहुन्छ भने अब उसले चाहिँ पठाइदिउँ, तपाईँले पैसा दिनुभएको छैन, कसरी पठाउने? अब पहिल्यै पैसा तपाईँले पठाउन मान्नुहुन्न, किन भन्दा तपाईँले पहिल्यै पैसा पठाइदिनु भयो भने अनि उसले चाहिँ सामान पठाइदिएन भने तपाईँ कहाँ उजुरी गर्दै जानुहुन्छ? मलेसियाको अदालत खोज्दै जानुपर्ने हुन्छ तपाईँ फक्कटमा। भने हो यस्तो अविश्वास, अन्तर्राष्ट्रिय व्यापारमा अविश्वासको वातावरण जहिले पनि हुन्छ नै। त्यो अविश्वास किन तपाईँ चिन्नुहुन्न? त्यहाँ कुनै कानुनी व्यवस्थाहरू छैन। एउटा देशको अर्को देशसँग बोर्डरबाट बाहिर जाने बित्तिकै कानुनहरू फरक पर्छ भने त्यस्तोको बिचमा अब नेपालको कुनै एउटा ब्याङ्कमा तपाईँ जानुहुन्छ सिधै, अनि तपाईँ भन्नुहुन्छ ल मलाई एलसी खोल्दै भन्नुहुन्छ, अनि तपाईँ सारा डकुमेन्टहरू दिएर तपाईँले के भन्नुहुन्छ त, ल अब मेरो यति 1000 लिटर पाम आयल मलेसियाबाट आउँदैछ, मलेसियाको ब्याङ्कसँग तपाईँले एलसीको कागजात बनाइदिनुहोस्, म तपाईँलाई पैसा तिर्छु भनेर भन्नुहुन्छ। अनि त्यो ब्याङ्कले तपाईँको नाममा एउटा चिठी पत्र जारी गर्छ र त्यो चिठी पत्र उताको ब्याङ्कलाई उताको इम्पोर्टर कहाँ पनि उता एक्सपोर्टर कहाँ पनि जान्छ। त्यो ग्यारेन्टी बस्दिन्छ ब्याङ्क, ल है फलानु मान्छेले नेपालमा यति 1000 लिटर पाम आयल मागेको छ, त्यो पठाइदेऊ, यसले पैसा तिर्ने कुराको ग्यारेन्टी म छु, यसले पैसा मलाई दिन्छ, मैले तपाईँलाई विदेशी मुद्रा पठाइदिन्छु भनेर जुन ग्यारेन्टी दिन्छ, यसले यदि पैसा दिएन भने मेरो तर्फबाट चाहिँ म दिन्छु भनेर ब्याङ्क जुन ग्यारेन्टी बस्दिन्छ, त्यो ग्यारेन्टी गरेको विश्वासको जुन पत्र छ त्यसलाई हामी प्रतित पत्र भनेर भन्छौँ। नेपाल राष्ट्र ब्याङ्क ऐनले
यस सम्बन्धी डिफाइन गरेको छ र क र ख वर्गका ब्याङ्कहरूले प्रतीक पत्र चाहिँ खोल्छन्। अर्को एउटा केवाइसी भन्ने छ, यो सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 छ। यो 64ले के भन्छ त, बैङ्क तथा वित्तीय संस्था लगायतका अरू धेरै जुन एजेन्सीहरू छन् तिनीहरूले चाहिँ आफ्ना ग्राहकहरूको पहिचान गर्नुपर्छ। त्यो ग्राहकहरूको सम्पूर्ण विवरण फारममा भरेर राख्नुपर्छ र त्यो फारममा भरेर राखिसकेपछि शङ्कास्पद लागेमा त्यसलाई चाहिँ थप छानबिन गर्नुपर्छ भन्ने कुराहरू छ। त्यसलाई केवाइसी भनेर भनिन्छ। यो खास गरिकन सम्पत्ति शुद्धिकरण नहोस्, आफ्ना ग्राहकहरूको बारेमा चिनियोस् र ग्राहकहरूको खाता सूचनाहरू परिवर्तन भयो भने त्यसको जानकारी पनि समयमै लिन सकियोस् भनेर आतङ्ककारी गतिविधिमा लगानी नबढोस् र सम्पत्ति शुद्धिकरण जस्ता अपराधहरू नहुन् भनेर भन्नका लागि आफ्ना ग्राहकको सबै सूचनाहरू अपडेट गराएर राख्ने जुन पद्धति छ त्यसलाई हामीले केवाइसी भनेर भन्छौँ। यसरी हामीले आज बैङ्क तथा वित्तीय संस्था सम्बन्धी विभिन्न जानकारीहरूको बारेमा चर्चा गऱ्यौँ। अब मेरो क्लास यहीँ सकिन्छ र तपाईँहरूका केही जिज्ञासाहरू छन् भने तपाईँहरूका जिज्ञासाहरू राख्न सक्नुहुन्छ।